भविष्य पुराणको यो प्रसङ्ग बडो अचम्मको छ कि हामीले अहिलेसम्म जति शास्त्रहरू पढेका छौँ, अध्ययन गरेका छौँ, कल्की पुराण र भविष्य पुराण मात्र यस्तो ग्रन्थ हो जहाँ अङ्ग्रेजहरूका राजाका बारेमा चर्चा आउँछ कि विशेषतः युरोप र अमेरिकामा कसले राज्य गरे, कस प्रकार राज्य गरे, भाषा कस्तो भयो तिनले कस्तो परम्परा, कस्तो संस्कृतिलाई आफ्नो अभिन्न अङ्ग मान्छन्, तिनका लागि के धर्म हो के अधर्म हो, यस सम्बन्धमा कल्की पुराण र यो भविष्य पुराणमा व्याख्या आउँछ। म्लेच्छ वंशीय राजाहरूको वर्णन तथा म्लेच्छ भाषा आदिको संक्षिप्त परिचय दिनुहुन्छ। अब यहाँ शौनक प्रश्न गर्नुहुन्छ, हे त्रिकालज्ञ मुनि, ती प्रद्योतले कस प्रकार म्लेच्छ यज्ञ गरे यो सबै मलाई भली भाँति बताउनुहोस् भन्दा श्री सुतजी अगाडि बताउनुहुन्छ, हे महामुनि, कुनै समय क्षमका पुत्र प्रद्योत हस्तिनापुरमा विराजमान थिए। त्यस समय नारदजी त्यहाँ आइपुग्नुभयो। कलियुग लागिसकेर पनि नारदजी धर्मात्मा राजाहरूको भवनमा आउने जाने गर्दै नै हुनुहुन्थ्यो अझ पनि, किनभने त्यतिखेरसम्म क्षत्रियहरू जो क्षत्र धर्म पालन गर्ने क्षत्रियहरू थिए। शाक्य मुनि गौतम बुद्धको पालासम्म पनि नारद मुनि प्रत्यक्ष आएर राजाहरूलाई भेट्नुहुन्थ्यो भन्ने प्रसङ्ग सुन्न पाइन्छ। जो राजर्षिहरू छन् त्यस्ता राजाहरूको दरबारमा आउनुहुन्थ्यो। अब त बिस्तारै क्षत्रियहरू नै लोप भए। लोप हुँदै गए पछाडि यस्ता सन्त पुरुषहरूको पनि बिस्तारै आगमन बन्द हुन लाग्यो। अब आएर पनि हाम्रो दर्शन गर्ने योग्यता पुग्न छाड्यो र नारदजीलाई देखेर प्रसन्न भएर राजा प्रद्योतले विधिवत उहाँको पूजा आदि गरेर सुखपूर्वक मुनिलाई आसन ग्रहण गराएर तत्पश्चात राजा प्रद्योत प्रश्न गर्छन्, राजा प्रद्योत के कति कार्यले यहाँ पाल्नुभयो भनेर प्रश्न गर्दाखेरि मुनि राजालाई के भन्नुहुन्छ, म्लेच्छद्वारा मारिएका तिम्रा पिता यमलोक गएका छन्। म्लेच्छ यज्ञको प्रभावले तिनको नरकबाट मुक्ति हुन सक्छ, अन्यथा तिनको मुक्तिको कुनै उपाय छैन। यसकारण यदि तिमीले आफ्ना पितालाई स्वर्गीय गति प्राप्त गराउन चाहन्छौ, दिलाउन चाहन्छौ भने म्लेच्छ यज्ञ गर्नु। यो सुनेर राजा प्रद्योत आँखा राता पारेर वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर कुरुक्षेत्रमा म्लेच्छ यज्ञ तत्काल आरम्भ गर्नुभयो। 16 योजनमा चतुष्कोण यज्ञ कुण्डको निर्माण गरेर देवताहरूलाई आह्वान गरेर राजाले म्लेच्छहरूको हनन गर्न लाग्नुभयो। ब्राह्मणहरूलाई दक्षिणा दिएर अभिषेक गराएर यस यज्ञको प्रभावले उनका पिता क्षमक स्वर्गलोक गए भने राजा प्रद्योत सर्वत्र पृथ्वीमा त्यही समयबाट म्लेच्छ अन्ता नामले प्रसिद्ध भए। म्लेच्छहरूलाई मार्ने व्यक्तिको नाममा प्रसिद्ध भए र तिनका पुत्र भए वेदवान नामले प्रसिद्ध भए। म्लेच्छ रूपमा स्वयं कलिले नै राज्य गरेको थियो कि म्लेच्छको रूपमा यहाँ राज्य गर्ने स्वयं कलि थियो। कलिले म्लेच्छको रूप धारण गरेर आएर म्लेच्छहरूको रूपमा जो राज्य सञ्चालन गर्दै थियो, कलिको प्रभाव फैल्याउँदै थियो, त्यसमा यी दुईटा पिता र पुत्र भएर म्लेच्छ हन्ताको रूपमा प्रद्योत र उनका पुत्रले म्लेच्छहरूको विनाश गरेर फेरि धर्मको राज्य स्थापना गरे। यो देखे पछाडि म्लेच्छ रूप जो कलि छ, कलिले आफ्नो पत्नीका साथ भगवान श्री जगन्नाथको पूजा दिव्य स्तुति आदि गर्न लागे। भगवान श्री नारायणको र स्तुतिबाट प्रसन्न भएर भगवान श्री नारायण प्रकट हुनुभयो र के भन्छ त कलि, हे नाथ, हे विष्णु, राजा वेदवानका पिता प्रद्योतले मेरो स्थान विनाश गरेका कारण, मेरा प्रिय म्लेच्छहरूलाई नष्ट गरेका कारण मलाई रहने कुनै स्थान भएन। मलाई बस्नका लागि कुनै ठाउँ त दिनु पर्यो। मलाई प्रकट नै नगरेको भए हुन्थ्यो, मेरो सृष्टि नै नगरेको भए हुन्थ्यो। सृष्टि गरे पछाडि मलाई पनि त ठाउँ चाहियो भन्दा भगवान भन्नुहुन्छ, हे कलि, कुनै कारणले अन्य युग भन्दा यो युग श्रेष्ठ पनि छ, तिमी श्रेष्ठ पनि छौ। किन? सत्य युगमा लाखौं वर्ष तपस्या गरेर, त्रेता युगमा अनेक राजसूय अश्वमेध आदि यज्ञ गरेर अनि
द्वापर युगमा अनेक ठुला ठुला मन्दिर आदि निर्माण गरेर भगवानको विधिपूर्वक यजन पूजन आदि गरेर प्राप्त हुने फल तिम्रो समयमा कलिको समयमा केवल तस्मात् विष्णु संकीर्तनम भगवान विष्णुको नामोच्चारण मात्र गर्नाले भगवानलाई गोविन्द गोविन्द राम राम यस प्रकार नाम मात्र भन्नाले भगवान श्रीहरिको केवल नामोच्चारण मात्रले कलिमा त्यो लाखौं वर्ष तपस्याद्वारा पनि प्राप्त गर्न नसकिने फल प्राप्त हुन्छ। यसकारण अन्य युगको तुलनामा केही कुरामा त कलियुग श्रेष्ठ छ। भगवान स्वयं भन्दै हुनुहुन्छ, भगवान जगन्नाथ भगवान नारायण स्वयं भगवान कृष्ण स्वयं कलिलाई भन्दै हुनुहुन्छ, अनेक रूपलाई धारण गरेर म कुनै न कुनै उपायद्वारा तिम्रो इच्छालाई पनि पूर्ति गर्नेछु। आदम नाम गरेको आदमो नाम पुरुष पत्नी हव्यवती तथा विष्णु कर्दमो जातो म्लेच्छ वंश प्रवर्धनौ। या आदमो नाम पुरुष, आदम नाम गरेको पुरुषबाट र उसकी पत्नी हव्यवती तथा आदम एवं हव्यवतीको माध्यमबाट म्लेच्छ वंशको वृद्धि हुनेछ। आजकल बाइबलमा पढ्छन् नि एडम र इभ भनेर, यिनै हुन् आदम र हव्यवती, तिनकै सन्तानहरूलाई म्लेच्छ भनियो। र आदम हो नामो पुरुष पत्नी हव्यवती तथा विष्णु कर्दमो जातो म्लेच्छ वंश प्रवर्धनौ। आदम र हव्यवतीबाट म्लेच्छको वंश प्रवर्धन हुन्छ। ती कस्ता हुन्छन्? निर्मर्यादे, मर्यादाविहीन हुन्छन्। त्यस्तो वंशको मैले प्रवर्धन गर्नेछु। त्यो म्लेच्छ वंश के का लागि प्रवर्धन गर्नेछु? कलिको प्रभाव ज्यादा बढोस् भनेर। र त्यो कलिको प्रभाव कसरी बढ्दैछ भन्ने त छँदा खाँदाका वर्णाश्रमभित्र पर्ने नेपाली भारतीयहरू पनि तिनको प्रभावमा आउँदैछन्। त्यहाँभन्दा कलि कति बढ्नु, त्यहाँभन्दा कलिको प्रभाव कति बढ्नु कि जो जन्मदै मर्यादा सिक्ने व्यक्तिहरू निर्मर्यादाका पछाडि दौडिरहेछन्। केवल पथ पन्थ श्रद्धा परिवर्तन गर्नुको मात्र कुरो होइन। हाम्रै साथीभाइहरू, हजुरहरूका छोरा नातिहरू सपना अमेरिकाको देख्छन् नि, ती पनि म्लेच्छ भए। यसको अर्थ म्लेच्छहरूको प्रभावमा परे। एक हिसाबले भन्यो भने ती पिण्डदान गर्न पनि योग्य रहँदैनन् त्यता गइसके पछाडि। किन? प्रभावमा परिसके, कलिको प्रभावमा। हुन त हामीलाई गर्व लाग्छ, गर्वका साथ सुनाउने गर्छौँ मेरो छोरो त अमेरिकामा छ नि भनेर, तर गर्व गर्नुपर्ने केही पनि छैन, गाली गर्नुपर्ने हो। र यहाँ भगवान यति भनेर म्लेच्छ वंशको वृद्धि अवश्य हुनेछ यति भनेर भगवान श्रीहरि अन्तर्धान हुनुभयो। र कलिलाई बडो आनन्द लाग्यो, कतैबाट त मेरो पनि प्रभाव बढ्ने रहेछ है भनेर। र भगवानले त्यति मात्र गर्नुभएको थिएन कि भगवान जगन्नाथले बोलाएर, बलि महाराजलाई बोलाएर यसको सहयोग गर्नु भनेर आदेश पनि दिएर पठाउनु भएको थियो कि यसलाई सहयोग गर्दैनौ भनेर, जसको प्रसङ्ग अगाडि आउँछ। तत्पश्चात कलियुगलाई बडो आनन्द आयो। नीलाचल पर्वतमा आएर बहुत दिनसम्म आनन्दसँग निवास गर्न लाग्यो, जहाँ जगन्नाथपुरी छ नीलाचल पर्वत। किन? अन्त कतै त त्यतिखेरका ती धर्मात्मा राजाहरूले बस्न दिँदैन थिए भगवानकै शरणमा। त भगवानको शरणमा जो परे पनि भगवानले तिनको रक्षा त गर्नुहुन्छ। अब कलि आफैमा, कलिले आफ्नो कार्य गर्नु, आफ्नो प्रभाव जमाउन खोज्नु स्वाभाविक हो। तर सँगसँगै भगवानले कलिलाई वरदान दिँदा के भन्नुभएको थियो कि सबै कुराले कलि अपहेलित अयोग्य हुँदा हुँदै पनि एउटै कारणले श्रेष्ठ छ। के त? भगवानको नाम कीर्तन मात्र गर्नाले भगवत प्राप्ति हुन्छ। यस प्रकार यहाँ
विभिन्न म्लेच्छ वंशको सम्बन्धमा अब अगाडि बढाउनुहुन्छ। राजा वेदवानबाट सुनन्द नामको पुत्र भयो र बिना सन्तति नै सुनन्दको मृत्यु भयो। तत्पश्चात आर्यव्रत देशमा सबै प्रकारका क्षीणहरू अधोन्नतिका समय सुरु भए। यहाँभन्दा चाहिँ सुरु हुनेछन् भविष्यमा, तर हाम्रा लागि सबै भूतकाल भइसके र क्षीण हुन लाग्छन् र बिस्तार बिस्तार म्लेच्छहरूको बल बढ्न लाग्यो। तब नैमिषारण्य निवासी 88,000 ऋषि मुनिहरू पनि नैमिषारण्य छोडेर उत्तर हिमालयतर्फ लागे। बद्री आदि क्षेत्रमा आएर भगवान् विष्णुको कथावार्तामा बसे। अब नैमिषारण्यमा ऋषिहरू बस्न छोडे, किन म्लेच्छहरूको बढ्न लाग्यो प्रभाव। तब द्वापर युगको 16,000 वर्ष शेष रहँदा जब षोडशाब्दे सहस्रे च शेते तद्वापरे युगे बहु कीर्तिमते भूमिर आर्य देशस्य कीर्तिता कोचिद विप्रा स्मृता भूपा कोचिद राजन्य वंशजा कोचिद शूद्रा कोचित विप्रा कोचिद वर्ण शंकरा। के हुन लाग्यो त भन्दाखेरि द्वापर युगको 16,000 वर्ष शेष रहँदै, द्वापर कली लागिसकेको थिएन, द्वापर युगको अझ 16,000 वर्ष बाँकी नै थियो। आर्य देशको भूमिमा अनेक कीर्तिले समन्वित कतै कतै विस्तार अब शूद्र आदिको राज्य हुन लाग्यो, कतै वर्णशङ्कर आदिको राज्य हुन लाग्यो। 8,200 वर्ष द्वापरको शेष रहे पछाडि म्लेच्छ देशका राजाहरूको प्रभाव विस्तार बढ्न लाग्यो। म्लेच्छहरूमा आदि पुरुष जो आदम छन् र तिनकी स्त्री हव्यवती छन्, दुवै इन्द्रियलाई दमन गरेर ध्यान परायण रहन्थे। यहाँ तस्माद आदम नामासौ, आदम नाम गरेका व्यक्ति पत्नी हव्यवती स्मृता, हव्यवती नाम गरेकी पत्नी के गरेर बस्थे त भन्दा प्रदान नगर शैव पूर्वभागे महावनम, भगवानद्वारा प्रदत्त भूमिमा रमणीय महावनको निर्माण गरेर 4 कोश युक्त रमणीय महावनको निर्माण गरेर त्यहाँ इन्द्रिय संयमित भएर इन्द्रियलाई बसमा राखेर रमण गर्ने गर्थे। ईश्वरेण कृतम रम्यम चतुर्क्रोशयतम स्मृतम। र त्यही समयमा के भयो भन्दा पाव वृक्ष तले गत्वा पत्नीर दर्शन तत्परः, एक समय यसै गरेर रमण गर्दा गर्दै तिनको आयु तिनको यश सबै अनन्त थियो। त्यस्तो अवस्थामा रहेका यी आदम र हव्यवती नाम गरेका जो पति पत्नी थिए, 5 शिर युक्त सर्प। यही प्रसङ्ग बाइबलतिर पनि सुनाउँछन्, घर घरमा आएर सुन्नुहोस् त भन्दै। त्यति सुन्नका लागि चर्च धाइराख्नु पर्दैन, आफ्नै इतिहास पुराण पल्टायो भने यो सबै कुरा भेटिन्छ। वेदभन्दा बाहिर संसारमा न कुनै वस्तुको अस्तित्व छ, न थियो न हुनेवाला छ। जति छ वेदभित्रै छ, वैदिक शास्त्रभित्रै छ। वैदिक शास्त्र भन्दा बाहिर न कुनै सिद्धान्त छ, न कुनै ज्ञान छ, न कुनै विज्ञान छ, न प्रज्ञान छ, न अध्यात्म छ। वेद भन्दा बाहिर न ईश्वर छ। वेदले जसलाई ईश्वर भन्छन्, वेद प्रणीतो धर्म हो, जे वेदले स्थापना गर्छन् त्यही धर्म हो। र जुन धर्मद्वारा परम पुरुष भगवान श्रीहरि भगवान श्रीकृष्ण प्राप्त हुन्छ, उनै परम पुरुष भगवान हुन् र वेद एकमात्र मार्ग हो। अरू सबै उपधर्महरू नै संसारमा मान्छेलाई बराल्ने माध्यमहरू हुन्। कि यतै यसो गर्यो भने यो लोक पाउँछौ, उसो गर्यो भने स्वर्ग पाउँछौ, त्यसो गर्यो भने सन्तान हुन्छन्, उसो गर्यो भने श्री सम्पत्ति बढ्छ भन्ने मान्छेलाई यही भुलाउने, यही डुलाउने कार्य मात्र हो। वास्तविक धर्मको उद्देश्य त भगवानलाई प्राप्त गर्नु, भगवानको श्रीचरणको प्रेम प्राप्त गर्नु, र त्यो प्राप्त हुने एकमात्र उपाय वेदद्वारा स्थापित वैदिक धर्म मात्र हो। अरू जे जति मत मतान्तर पथ पन्थ सम्प्रदाय आदि जे छन्, यी सबै यही मान्छेलाई घुमाउने मेल हो। कि यसो गर्यो भने श्री सम्पत्ति प्राप्त हुन्छ, उसो गर्यो भने यो प्राप्त हुन्छ, त्यसो गर्यो भने छोरा हुन्छन्, उसो गर्यो भनेदेखि यो हुन्छन्, अनि आदि यी सबैमा भुलिएर हामीलाई यही संसारै रमाइलो लाग्न लाग्छ। कि यही संसारलाई रमाइलो लाग्न लागेपछि यहाँबाट उन्मुक्ति प्राप्त गर्ने अर्को कुनै उपाय सोचिन्न।
त्यसकारण अरू सबै मतमतान्तरहरू व्यक्तिलाई यही गुमाउने माध्यम मात्र हो। र यहाँ 5 शिरले युक्त सर्पले आएर एउटा फल, दिव्य मनोरम फल थियो। आदमका पिता विष्णु कर्दम मुनिले यो फल चाहिँ नखानु, अरू सबै थोक गर्नु भनेर सिकाएर गएका थिए। आएर सर्पले हव्यवतीका कानमा फुक्न भ्यायो कि त्यो फल टिपेर खाऊ, त्यो धेरै गतिलो छ, त्यही भएर नखा भनेको। नत्र किन नखा भन्थे? कारण बताएकै किन नखाने? बताए त छैनन्, खाँदा हुन्छ। पाप वृक्ष तले गत्वा पत्नी दर्शन तत्पर कलिस तत्रागत स्पूर्ण सर्परूपम हि तत्कृतम। सर्पको रूपमा आएको र त्यो 5वटा शिर बिचारा जसले यो कथाको व्यापक विश्वभरि प्रचार गर्छन्, क्रिस्चियन मिसनरीहरू, उनीलाई थाहा छैन त्यो 5वटा फल, 5वटा शिर भनेको के हो भनेर। 5वटा शिरले के को प्रतिनिधित्व गर्छ भनेर। 5 शिरले हाम्रा पञ्च इन्द्रियको प्रतिनिधित्व गर्छ। बीचको वाला शिर कानको प्रतिनिधित्व गर्छ। अनि कानको दायाँ र बायाँ, बीचको वाला शिरले नाकको प्रतिनिधित्व गर्छ। त्यसको दायाँ र बायाँ भएका शिरहरूले कान र नाकको प्रतिनिधित्व गर्छन्। अनि जिब्रोको प्रतिनिधित्व गर्छन् सबैभन्दा बायाँ भागकोले। यो 5वटा शिर अर्थात् मान्छेलाई पाप कर्म गर्न, पाप कर्ममा प्रवृत्ति केले गराउँछ? पाप कर्ममा केले लगाउँछ? इन्द्रियले। राम्रा राम्रा कुरा हेर्न मन लाग्ने, मिठा मिठा कुरा सुन्न मन लाग्ने, मिठा मिठा खान मात्र मन लाग्ने, सुगन्ध अत्तर सुँघ्न मन लाग्ने, मिठो मिठो चाहिने आफैलाई मात्र। पाप कर्म केले, पाप कर्ममा व्यक्तिलाई केले लगाउँछ? पञ्चेन्द्रियले। यदि इन्द्रियलाई भगवानको सेवामा, आँखा केवल भगवानको श्रीविग्रहको, राधा कृष्ण हुनुहुन्छ भित्र, भगवानको श्रीविग्रहको दर्शनमा, कान भगवान श्रीहरिको कथा श्रवणमा, जिब्रो भगवानको प्रसाद महाप्रसादको चाख्नका लागि अथवा भगवान श्रीहरिको नाम उच्चारणका लागि मात्र, नाक भगवानको श्रीचरणमा अर्पित तुलसी पुष्प आदिको सुगन्ध लिनका लागि प्रयोग गर्यौँ भनेदेखि यसको सही सदुपयोग भयो, यसको सार्थकता भयो। अन्यथा सर्प यिनै हुन्, यिनैले डस्ने हुन्। व्यक्तिलाई जीवनमा आफ्नै इन्द्रियले डस्ने हुन् सर्प जसरी। यहाँ पनि हव्यवतीलाई त्यही इन्द्रिय रूपी सर्पले डसेर त्यो फल भक्षण गर्न लगायो। खादित्वा तत्फलम रम्यम लोकमार्ग प्रदम पति। जसै त्यो फल भक्षण गरेको, त्यो फल भक्षण गरे पछाडि भगवान श्री विष्णुद्वारा प्रदत्त आज्ञाको जब भङ्ग भयो, त्यसबाट मैथुन धर्म सुरु भयो। अब मैथुन आदि क्रियाबाट अनेक पुत्रहरू भए, जो सबै म्लेच्छको रूपमा प्रख्यात भए। म्लेच्छ वंश यस प्रकार सुरु भयो। त्यसकारण सम्पूर्ण म्लेच्छहरूलाई कर्दम गोत्रीय भनिन्छ। कर्दमका सन्तान आदम र हव्यवतीबाट भएका कारण। कहिलेकाहीँ भन्छन् तिमीहरूको पो गोत्र हुन्छ, त्यही भएर गोत्र सोत्र भनेर पूजापाठ गर्छ। हाम्रो गोत्रै छैन, केही गर्नु पर्दैन भनेर। गोत्र सबैको हुन्छ। यदि कसैलाई गोत्र थाहा छैन भने कश्यप गोत्रीय भन्नुपर्छ भन्ने सम्बन्धमा त हामीले हिजो चर्चा गरेकै थियौँ। र तत्पश्चात आदमको उत्तराधिकारीको रूपमा पहिलो सन्तान श्वेत नामले प्रख्यात भए। तिनबाट 1200 वर्ष श्वेतले राज्य गरे पछाडि अनुहबाट किनासले आफ्ना हजुरबुवा समान राज्य गरेर मलहल नाम गरेका पुत्र भए, जसबाट महानगर नाम गरेका पुत्र भए। महानगरबाट विरदले आफ्नै नामबाट नगर बसाए। र तत्पश्चात विरदका पुत्र विष्णु भक्त परायण हनुक भएका थिए, जो भगवान विष्णुका अनन्य भक्त थिए। तत्पश्चात विभिन्न फल आदिको हवन गरेर अध्यात्म तत्त्वको ज्ञान प्राप्त गरेर म्लेच्छ धर्मपरायण त्यो व्यक्ति सशरीर स्वर्ग गए। तिनबाट 2 झरको आचार विचार पालन गरेर देव पूजा आदि गरेर तत्पश्चात ती म्लेच्छ हुँदाहुँदै पनि ती विद्वान म्लेच्छहरूका रूपमा प्रख्यात भए। म्लेच्छ भएर पनि तिनीहरूले धर्म छोडेनन्।
तर बिस्तार के हुन लाग्यो भने दुई आचार विचार पालन गराउने व्यक्तिहरू, देव पूजन गराउने व्यक्तिहरूको त्यहाँ कमी थियो। किन पृथुका 7 भाइ छोरा मध्येबाट यवन जो उता जाँदाखेरि सबैजना गए, तर ब्राह्मणहरूले समुद्र राखेर हामी कसरी जाने, बाटोमा साधन कहाँ गर्ने, कमसेकम बिहान 4 घडी र बेलुका 4 घडी सन्ध्यावन्दन गरिन्न भनेदेखि ब्राह्मणत्वबाट पतित हुन्छ। त्यो समुद्रमा कहाँ साधन गर्ने, कहाँ स्नान गर्ने, कहाँ भोजन गर्ने, केही पनि मिल्दैन। यसकारण हामी जान्दैनौँ भनेका कारण क्षेत्रीय वैश्य र शूद्र मात्र गए। त्यसकारण बिस्तारै दुई जातिहरू त्यहाँ हराउँदै जान लागे। जति ती राजा महाराजाहरूलाई थाहा थियो त्यही कर्म त गर्दै थियो, तर बिस्तारै घट्दै जान्छन् त्यस्ता कर्महरू। त सत्कर्म घट्दै जान्छ। पिताबाट पुत्रले अलि कम गर्ने, पुत्रबाट नातिले अलि कम गर्ने। दुष्कर्म भए बालाई पनि जित्दिन्थे। सत्कर्म गर्ने मान्छे घट्दै जान्छन् कि खिँदै जान्छन् सत्कर्ममा। दुष्कर्म भए जितिहाल्थे। बाले एउटा ब्याङ्क लुटेको थिए, म 5वटा लुट्छु भन्थे, तर बाले एउटा मन्दिर बनाए, म 5वटा बनाउँछु भन्दैनन्। बाले एउटा मन्दिर बनाए, त्यसको जमिन कसरी हडप्ने अब भनेर सोध्छन्। लगेर मन्दिर बनाइदिएर त्यो जग्गा फेरि आफ्नो नाममा कसरी ल्याउने भनेर चाहिँ सोध्छन्। पिता पुर्खाले गुठीका नाममा विभिन्न ठाउँमा मठ मन्दिरलाई जमिन दे, सन्ततिहरू अहिले त्यही दान कसरी हडप्ने भनेर लागेका छन् मरिमेटेर। र तत्पश्चात बिस्तार म्लेच्छहरूको वंशमा विष्णुपरायणहरूको कमी हुन लाग्यो, विष्णु भक्तहरूको कमी हुन लाग्यो। र विष्णु भक्ति, अग्निपूजा, अहिंसा, तपस्या एवं इन्द्रिय दमन, वास्तवमा पहिला म्लेच्छहरूको पनि धर्म यही नै थियो कि भगवान विष्णुको भक्ति गर्नु। अनि आचरश्च विवेकश्च द्विजात देव पूजनम कृतान्यतानि तेनैव तस्मात् म्लेच्छ स्मृतो बुधै। म्लेच्छहरूले पनि पहिला विष्णु भक्ति नै गर्थे। विष्णु भक्ति र अग्नि पूजा, विष्णु भक्ति गर्थे, अग्नि पूजा अर्थात् हवन आदि गर्थे। च ह्या हिंसा च ततोदम, अहिंसा, हिंसा गर्दैनथे। अनि तपोदम, इन्द्रियलाई वशमा राख्थे। यस्ता म्लेच्छहरूबाट बिस्तार अब म्लेच्छहरू के हुन लागे त भन्दाखेरि यो द्वापर युगकै सुरु द्वापर युगको अन्तिमको समयको कुरो हो। न्युव, सिम, सम आदि अनेक राजाहरू भए। ती राजाहरू अध्यात्म परायण विष्णु भक्त थिए र भगवान विष्णुको स्वप्न, भगवान विष्णुलाई सपनामा देखेर यी न्युहले भगवान विष्णुलाई सपनामा देखे, जहाँ 7औं दिन प्रलय हुनेछ, हे भक्त श्रेष्ठ तिमी सबै व्यक्तिहरूका साथमा नाउमा चढेर तत्पश्चात आफ्नो जीवनको रक्षा गर्नु भनेर आदेश दिए। पहाडी फेरि बहुत विख्यात व्यक्तिका रूपमा कलियुगमा तिमीबाट म्लेच्छ वंशको विस्तार हुनेछ भने पछाडि भगवानको कुरा सुनेर तिनले नौकाको निर्माण गरेर 100 हात लामो, 50 हात चौडाइ, 30 हात उचाइ भएको जो नौका निर्माण गरेर विष्णुको ध्यानमा तत्पर रहेर आफ्नो वंशजका साथमा नाउमा चढेर त्यस बीचमा इन्द्रदेवले 40 दिनसम्म लगातार मेघबाट मुसलधारे जो वृष्टि गराउनु भयो। सम्पूर्ण जगत सागरको जलले प्लावित भएको समयमा, चारैतर्फ सागर मात्र देखिने, पृथ्वी डुबेको समयमा हिमालय पर्वत आदि साना साना देखिन्थे, टुप्पा मात्र देखिन्थे। यस्तो अवस्थामा यी राजाले म्लेच्छ वंशका जो प्रवर्तकहरू छन्, म्लेच्छ वंशका जो त्यतिखेरका बीजहरू छन्, तिनलाई डुङ्गामा राखेर 88,000 ब्राह्मण ब्रह्मवादी मुनिगणहरू आफ्नो शिष्य साथ जहाँ सुरक्षित रहेका बद्रिका आश्रमतर्फ त्यहाँसम्म सैर गर्दै आए र संसारको शेष सबै अरू प्राणीहरू नष्ट भए। त्यस्तो समयमा प्रार्थना गर्छन् मुनिहरूको प्रार्थना सुनेर बसे। त्यहाँ नमो देव्ये महाकाल्यै देवकै च नमो नमः, महालक्ष्मी विष्णुमात्रै राधा देव्यै नमो नमः, रेवत्यै पुष्पवत्यै च स्वर्णवत्यै नमो नमः, कामाख्यै च मायायै नमो मात्रे नमो नमः। प्रार्थना गर्छन्, हे भगवान, हे जगत जननी, हजुरलाई नमस्कार छ। हे विष्णु पत्नी महालक्ष्मी,
हे राधिके, हे कृष्ण प्रियासी, हजुरलाई नमस्कार छ। महावायुको प्रभावले मेघ भयङ्कर शब्द गरेर उग्र जलको धाराले दारुण भय उत्पन्न भएको यस्तो समयमा हामी किङ्करहरूको रक्षा गर्नुहोस्। यस प्रकार अनेक हिसाबले त्यहाँ प्रार्थना गर्दै रहे। तत्पश्चात न्यू आफ्ना वंशजका साथ पुनः आफ्नै भूमिमा आएर समुद्र पार आफ्नै भूमिमा आएर निवास गर्न लागेर वंशको विस्तार गर्न लागे। मुनीश्वर, प्रलय पश्चात यस समय जो वर्तमान समय त्यो सबै दिव्य दृष्टिको प्रभावले बुझेर जानेर हामीलाई बताउनुहोस् भनेर शौनकले भने पछाडि सुतजी भन्नुहुन्छ, न्यू नामको पूर्व निर्दिष्ट म्लेच्छ राजा भगवान विष्णुको भक्तिमा लीन रहेका कारण भगवान विष्णु प्रसन्न भएर आफ्नो उसको वंशको वृद्धि होस् भनेर आशीर्वाद दिनुभयो र वेदवाक्य एवं संस्कृतबाट बहिर्भूत म्लेच्छ भाषाको विस्तार गरेर कलिका लागि ब्राह्मी लिपि सबैभन्दा पहिले उसले सृष्टि गर्यो र प्रचार गर्यो कि संस्कृतबाट बहिर्भूत वेद एवं संस्कृतबाट बहिर्भूत भाष्य ऊबाट न्यूहबाट सुरु भयो। न्यूहबाट सुरु भयो। ब्राह्मी लिपि जुन छ त्यसलाई आधुनिक समयमा मूल लिपि मानिन्छ कि संस्कृत त प्राचीन लिपि भइहाल्यो, देवलिपि भइहाल्यो, वेद लिपि भइहाल्यो। त्योभन्दा पछाडि आएको पहिलो लिपिको रूपमा ब्राह्मी लिपिलाई लिइन्छ। राजा न्यूको हृदयमा प्रविष्ट भएर भगवान विष्णुले उसको बुद्धिलाई प्रेरित गरेर आफ्नो लिपिलाई त्यसले कसरी लेख्न लाग्यो त अहिले भइराखेको लिपिभन्दा अलि उल्टो तरिकाले लेख्नुपर्छ भनेर हामी दाहिनेतिरबाट देब्रे लेख्दै जान्छौँ, त्यसले देब्रेतिरबाट दाहिने लेख्दै आउने प्रचलन चलायो। आज उर्दू, अरबी, फरासी, हिब्रू आदि भाषाहरूमा देख्न सक्छौँ। हामी यताबाट लेख्दै जान्छौँ, ती यताबाट लेख्दै आउँछन्। यो लिपिको प्रवर्तक चाहिँ न्यूह नाम गरेको यो राजा भयो। भाषाको अपशब्दावली भाषा पनि बनायो। हिजो हामीले चर्चा गर्दै थियौँ, भाषा त्यस दिनबाट दुई प्रकारका भए, एउटा संस्कृत, अर्को विकृत। यसको बुद्धि बिग्रेर जो भाषा यसले उत्पन्न गरायो त्यो विकृत, र त्यही विकृत भाषाका उपजातिहरू संसारमा अहिले भएका संस्कृत बाहेकका सबै भाषाहरू त्यही विकृत भाषाका उपजातिहरू। यो नेपाली, हिन्दीदेखि लिएर अङ्ग्रेजीसम्म सबै। र यही अब चर्चा आउँछ, अङ्ग्रेजी चाहिँ विश्वको सबैभन्दा कान्छो भाषाका रूपमा कलियुगको करिब 4400 बिते पछाडि 4400 वर्ष बिते पछाडि अङ्ग्रेजी भाषा विकास हुन्छ भनेर भाषाको अपशब्दावली भाषा बनाएर आफ्ना 3 पुत्र सिम, सम तथा भाव नाम क्रमशः सिम, हाम र याकुत नाम राख्यो। र याकुतका 7 पुत्र भए, जुम्र, माजुज, मादी, युनान, तुबलोम तथा शक र तिरास। अब कुनै नाम हाम्रा जस्ता पनि सुनिन छोडे, भाषै आफ्नै बनाइसक्यो, नाम पनि आफ्नै ढङ्गले राख्न लाग्यो। यो कुनै नाम सुन्दा हाम्रा नाम जस्ता लाग्दैनन्। र यिनको नाममा अलग अलग देशहरू प्रसिद्ध भए। जुम्रबाट 10 पुत्र भए, जसको नामबाट पनि अनेक देशहरू प्रसिद्ध भए। युनानको अलग अलग सन्तान इलिस, तरसिल, कित्ती, हुदा, यी 4 नामबाट प्रसिद्ध भएर तिनको नामबाट पनि अनेक देशहरू बस्न लागे। न्यूको द्वितीय पुत्र समबाट 4 पुत्र भए, जो सम पछि गएर हाम नामले प्रख्यात भयो। जो ग्रिककालीन इतिहासमा हाम नाम गरेको राजाको सम्बन्धमा हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। र त्यसबाट कुश, मिश्र, कुज र कना आदि नाम गरेका सन्तानहरू भए। तिनका नाममा पनि अनेक राज्यहरू प्रसिद्ध भए। कुशका 6 पुत्र भए, सभा, हबिल, सवर्त, ओरगम, सवितका र महाबली। यिनको कलन, सिन, रोरक, अकद, वानुन र रसना देशक आदि नाम गरेका सन्तान भए। यति बताएर सुतजी समाधिस्थ हुनुभयो। सुतजीले भविष्य पुराण कसरी सुनाउँदै हुनुहुन्थ्यो भन्दा एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो र उहाँ समाधिस्थ हुन्थ्यो। समाधिमा उहाँ टाइम ट्राभल गर्नुहुन्थ्यो र भविष्य अब 2000 वर्ष पछाडि के हुन्छ भनेर 2000 वर्ष पछाडि अगाडिको समयमा जानुहुन्थ्यो र त्यो समयमा के भइराखेको छ त्यो हेरेर पूर्ववत अवस्थामा फर्केर शौनक आदि ऋषिहरूलाई सुनाउनुहुन्थ्यो। यसकारण समाधिस्थ हुनुभयो। बहुत वर्ष पछाडि समाधि खुले पछाडि भन्नुहुन्छ, हे ऋषिहरू, न्यूका जेठा छोरा राजा सिमको
वंशको वर्णन गर्छु सुन। म्लेच्छ राजा सिमले 500 वर्षसम्म भलिभाँति राज्य गरेर अर्कनसद नाम गरेका पुत्र जसबाट 434 वर्षसम्म राज्य भयो त्यसको पुत्र सिम्हल भयो। सिम्हलबाट 460 वर्षसम्म राज्य भयो। तत्पश्चात त्यसको पुत्र भयो इब्र। इब्रले पिता समान राज्य गरे पछाडि पुत्र फजल भयो जसबाट 240 वर्षसम्म राज्य भयो। कलियुग जसरी छिप्पिँदैछ मान्छेको आयु घट्दैछ, मान्छेको उचाइ पनि घट्दैछ, बल पनि घट्दैछ। जो कार्य हाम्रा हजुरबुवा जिजुबुवाहरूले गर्नुभयो त्यो हामीले गर्न सक्दैनौँ नि। त्यो पहिला पहिलाका मन्दिरका टुँडाल राख्न ल्याएका काठ, त्यो भुइँमा बिछ्याउन ल्याएका ढुङ्गा, त्यो अब अहिले यो सारा प्रविधि भएर पनि हाम्रा लागि चाहिँ कसरी गरे होलान् भन्ने छ। जबकि हामीसँग यत्रो प्रविधिको विकास भयो, यत्रो प्रविधि छ, तैपनि तिनले गरे जस्तो कार्य अहिले गर्न सकिन्न। किन? आयु पनि घट्दैछ, शक्ति पनि घट्दैछ, बुद्धि पनि घट्दैछ। सबभन्दा महत्त्वपूर्ण कुरा स्मृति पनि घट्दैछ, मन्द सुमन्द अति मन्द हुँदैछौँ हामी। तत्पश्चात जुज नाम गरेको पुत्र भयो। जुज पश्चात नहुर। नहुरले 160 वर्ष राज्य गरे पछाडि अनेक शत्रुहरूको विनाश गरेर नहुरको पुत्र ताहर भयो। ताहरले पनि पिता समान राज्य गरेर अभिराम गरेको सन्तान भयो। अभिरामबाट नुहुर एवं हारन नाम गरेका पुत्रहरू भयो। यस प्रकार नामात्र म्लेच्छ राजाहरूको वर्णन भयो। सरस्वतीको श्रापले यी राजा म्लेच्छ भाषा भाषी भएर आचरणमा अधम सिद्ध भए। विस्तार धर्म आदि त्याग्दै गए। अधम भए कलियुगमा यिनको सङ्ख्याको विशेष वृद्धि हुँदै जान्छ। यति वृद्धि हुँदै जान्छ, आर्यहरू वैदिक धर्म संस्कृतिका अनुयायीहरू औँलामा गन्न पुग्ने हुन लाग्छन् यिनको वृद्धि भएर। यिनको वृद्धि के कारणले हुन्छ? यिनको श्री वृद्धि मय दानवको कृपा आशीर्वादले हुन्छ कि यिनीहरू प्रविधिमा बहुत अगाडि हुन्छन्। मयको विशेषता के हो भन्दा ऊ प्रविधिमा बहुत अगाडि छ। मयद्वारा निर्मित युधिष्ठिरको राजभवन कस्तो थियो? कता पानी भनी ठानेर टेक्दाखेरि जमिन हुन्थ्यो, जमिन भनेर टेक्दाखेरि पानीमा डुबेका कारण, द्रौपदी हाँसेका कारण, द्रौपदीले वचन लगाएका कारण त महाभारत मच्यो। प्रविधिमा मय बहुत अगाडि थियो। कता द्वार होला भनेर जाँदा भित्तामा ठोकिन्थ्यो, यसो हेर्दा भित्तो जस्तो देखिन्थ्यो तर त्यहाँबाट द्वार हुन्थ्यो, ढोका हुन्थ्यो। प्रविधिमा बहुत अगाडि थियो। र तत्पश्चात संस्कृत भाषा कसो कसो गरेर अब थोरै जनमानसमा मात्र बाँच्नेवाला छ। बाँच्नेवाला छ के भन्ने अब निमेट भइसक्यो। र हे भार्गव तनय महामुनि शौनक, 3,000 वर्ष कलियुगको 3,000 वर्ष बिते पछाडि अवन्ती नगरीमा शङ्ख नाम गरेका राजा हुन्छन् र म्लेच्छ देशमा शकको राज्य सुरु हुन्छ। यिनको अभिवृद्धि 2000 वर्ष कलियुग बिते पछाडि म्लेच्छ वंशको अधिक वृद्धि हुँदै जान्छ। विश्वका अधिकांश भूमि म्लेच्छमय हुन्छ। भाँति भाँतिका मतहरू चल्न लाग्छन्। भाँति भाँतिका उपसम्प्रदायहरू अपसम्प्रदायहरू चल्न लाग्छन्। सरस्वतीको तट ब्रह्मावर्त क्षेत्र केही अलिकता शुद्धि। ब्रह्मावर्त क्षेत्र भनेको गङ्गाको उत्तर किनारदेखि लिएर हिमालयसम्म यति भूभागमा केही कतै कतै बाँच्छ धर्म, कतै कतै शौच अशौच शुद्धा शुद्धिको अलिअलि छिटो बाछिटा यता चाहिँ बाँच्छ। गङ्गाको उत्तर तटदेखि गङ्गाको उत्तर किनारबाट हिमालय पर्वतसम्म। मुसा नाम गरेको म्लेच्छहरूको आचार्य पूर्वपुरुष आफ्नो मतको सारा संसारमा त्यो व्यक्तिले फैल्याउँदै जान्छ। कलियुग आए पछाडि भारतवर्षमा पनि देव पूजा र देव भाषा प्राय नष्ट हुन्छ। विस्तार प्राकृत एवं म्लेच्छ भाषाको प्रचार सुरु हुन्छ। ब्रज भाषा, महाराष्ट्र भाषा, कन्नड भाषा आदिलाई प्राकृत भाषा भन्छन्। पाली भाषा जो संस्कृतसँग अलिअलि मिल्दोजुल्दो छ। कतै हो कि संस्कृत नै हो कि जस्तो सुनिन्छ। अनि त्यस पछाडि प्राकृत भाषा भयो। प्राकृत भाषाले सारा भाषा जित्छ। यता भारतखण्ड, उत्तरखण्ड, आर्यव्रत आदिमा प्राकृत भाषाले जित्छ। अर्थात् यो नेपाली, हिन्दी आदि भाषाहरू बढ्छन् भने अरू विश्वभरि गुरुण्डिका भाषा, यावनी र गुरुण्डिका, यावनी भनेको फरासी आदि भाषा, उर्दू आदि, र गुरुण्डिका भनेको अङ्ग्रेजी भाषा।
यी भाषाहरू मुख्य भाषा हुन लाग्छन् र यी भाषाभित्र 4 लाख सूक्ष्म भेद हुन्छन् भनेको गुरुण्डिका र यवन यी दुई भाषाका पनि विभिन्न भेद र उपभेदहरू हुन्छन् र अब कस्तो हो त्यो भाषा यवन भाषा र गुरुण्डिका भाषा भनेको जो म्लेच्छहरूको भाषा हो तिनले चाहिँ संसारलाई नै आफ्नो अधीनस्थ गर्नका लागि यस्तो भाषा फैल्याउँछन् भने पछाडि कस्तो रहेछ त्यो भाषा जान्ने इच्छा हुन्छ शौनक आदि प्रश्न गर्नुहुन्छ कस्तो भाषा मानौ प्रश्न गरे जसरी सुतजी उत्तर दिनुहुन्छ पितृ पैतर भ्राता च वादर पितृहरूलाई फादर भन्न लाग्छन् तिनले छ बादर भ्राता च बादर भ्रातालाई दाजुभाइलाई ब्रदर भन्न लाग्छन् यस्तो भाषाले संसार शेतिसा यावनी भाषा यी चाहिँ यवनी भाषा म्लेच्छ भाषाहरू हुन् जानु स्थाने जैनु शब्द सप्त सिन्धुस् तथैव च सप्त हिन्दुर यावनानि च पुनर्ज्ञा गुरण्डिका अनि सप्त सिन्धु मोटो स उच्चारण गर्न नसकेर हिन्दू भन्न लाग्छन् सप्त हिन्दू भन्छन् सिन्धु कुशलाई हिन्दू कुश भन्छन् सिन्धु कुश सिन्धु पर्वत सिन्धु नदीको तटमा बसेको जो सभ्यता छ त्यसलाई हिन्दू सभ्यता भन्न लाग्छन् स र हको उच्चारण गर्न नजानेर रविवारेश्च सन्डेश्च रविवारलाई आइतबारलाई सन्डे भन्छन् तिनले फाल्गुने मासे चैव फरवरी फाल्गुने चैव फरवरी फाल्गुन मासलाई फेब्रुअरी भन्छन् षष्ठीश्च सिक्सटीश्च 60 लाई 60 भन्छन् गेया तदुरा ती यो यस्तो भाषाको चाहिँ प्रचार हुन लाग्छ विश्वभरि हेर्नुस् त हाम्रा आचार्यगणहरू कि यो भाषा कहिलेबाट प्रचारमा आउँछ भन्दा कलियुगको 4600 वर्ष बिते पछाडिबाट यो भाषा व्यापक रूपमा प्रचारमा आउँछ सबैभन्दा कान्छो भाषालाई गुरुण्डिका भन्छन् र यो भाषाको थिचोमिचोमा बाँकी सबै भाषा पर्न लाग्छन् त्यो त हामीले देखिराखेकै छौँ अब प्रष्ट नेपाली बोलो भने त मान्छेले कुरै बुझ्दैनन् बीचमा दुई चारवटा अङ्ग्रेजी शब्द भनन् भने नेपाली भाषा पूर्णै नहुने भइसक्यो कम्प्युटर भनौँ भने सबैले बुझ्छन् सुसाङ्ख्य भनौँ भने कतिले बुझ्छन् मोबाइल भनौँ भने टेलिफोन भनौँ भने सबैले बुझ्छन् कर्ण फुसफुस भनौँ भने कतिले बुझ्छन् यसकारण बिस्तार अब भाषा यो भाषाले सबै बाँकी भाषाहरूलाई अतिक्रमण गर्न लाग्छ सबै भाषाहरूलाई जित्न लाग्छ हामी नै कुरा गर्दा पनि अचेल अब त्यसको ती अङ्ग्रेजी शब्द बीचमा नचाहँदै आइपुग्छन् यस प्रकार त्यस्तो भाषाले म्लेच्छ राज्यम भारते तु तद्विशेषु स्मृता तथा एवं ज्ञात मुनि श्रेष्ठम हरिम भज महामते बिस्तार त्यो भाषाले सबैलाई जित्न लाग्छ 4 लाख भेदले युक्त प्राकृतमा पानीयमलाई पानी भन्न लाग्छन् बभुच्छालाई भोक भन्न लाग्छन् यी प्राकृत भाषा मात्र भए अनि यस प्रकार अनेक म्लेच्छ भाषाहरूका सम्बन्धमा अब यसरी जब म्लेच्छहरूको दबदबा बढ्दै जान्छ भारतमा रहेका अयोध्या मथुरा काशी आदि पवित्र 7 पुरीहरू छन् ती पुरीमा पनि हिंसा हुन लाग्छ र त्यसको 500 वर्ष बिते पछाडि शालिग्राम क्षेत्र आदिमा पनि हिंसा हुन लाग्छ अनि हिंसाको सुरुवाती सप्तपुरीबाट भयो कि अयोध्या आदि ठाउँहरू अहिले राजनीतिका लागि पनि सबै थोकका लागि मुख्य ठाउँ अयोध्या मथुरा जगन्नाथपुरी आदिको नाम बेचेर राजनीति हुन लाग्छ देखिरहेछौँ हामीले राजनीति अचेल यिनै पुरीहरूमाथि हुन्छ अब हाम्रोवाला पालो आउन बाँकी छ मुक्तिनाथको नाम बेचेर राजनीति गर्ने मात्र पालो आउन बाँकी छ यसको चाहिँ अर्को 100-150 वर्ष हामीले सायद देख्न पाउन्नौ जस्तो तर यसको पनि भविष्य चाहिँ बताइएको छ यो मात्र होइन
भक्ष्य अभक्ष्य आदि कसैले ख्याल गर्न छोड्छन्। सप्तपुरीभित्र बसेर पनि, तीर्थस्थलमा पनि वेश्यावृत्ति सुरु हुन्छ, जुवा तास सुरु हुन्छ। भक्ष्य अभक्ष्यको त कुरै नगरौँ। अब त पशुपतिनाथ शुद्ध मोमो भण्डार भनेर त अब पसल खोल्छन्, पशुपतिनाथका नाम। श्रीकृष्ण मटन सप रे। अब शुद्धा शुद्धिको त कुरै छाड्दैन। यस प्रकार म्लेच्छहरूको जब प्रभाव बढ्दै जान्छ, डाकु भिल्ल मूर्ख व्यक्तिहरू आर्य देश भारतवर्ष आदि सबैतिर यिनै भर्रिन लाग्छन्। म्लेच्छ देशमा म्लेच्छ धर्म मान्ने व्यक्तिहरू, तिनको पनि कमी हुन लाग्छ। यस्तो होइन कि ती म्लेच्छहरू भए तिनको त प्रवर्तन हुँदै जाला, तिनको चाहिँ बढ्दै जाला, तिनको धर्म पनि निमेटै हुँदै जाने हो, तिनको नाममा पनि व्यापारै मात्र रहने हो, व्यापार सुरु हुने हो। त्यसकारण के गर्नुपर्छ भन्दा अन्तमा गएर यस्तै यस्तै हुन्छ भविष्यमा। यसकारण एवं ज्ञात्वा मुनि श्रेष्ठ, यो सबै कुरा बुझेर एवं ज्ञात्वा यति कुरा बुझिसकेपछि अब के गर्ने? हरिम भज महामते। यसकारण सबैले हरिलाई भज्नुपर्छ, हरिको भजन गर्नुपर्छ। जीवनको उद्देश्य त्यति मात्र हुनुपर्छ। अन्यथा हाम्रो सुख शान्ति समृद्धि श्री ऐश्वर्य जेको पनि अरू कुनै उपाय छैन। तत्पश्चात व्याख्या गर्दै काश्यपका उपाध्याय दीक्षित आदि 10 पुत्रको वर्णन गर्दै मगधका राजवंश एवं बौद्ध राजा तथा चौहान एवं परमार आदि राजवंशको वर्णन गर्नुहुन्छ। यो ब्रह्मवर्तमा म्लेच्छहरूको राज्य पनि बिस्तार बिस्तार बढ्दै आएको। यहाँ ब्रह्मवर्तसम्म पुग्दाखेरि कलियुगको करिब 5000 वर्ष बित्छ, भनेको ठिक्क अहिलेको समय। अहिले सबैभन्दा म्लेच्छहरूबाट सबैभन्दा कलिबाट प्रताडित हामी छौँ, किनभने तिनीहरूको पिक आवर भर्खर भर्खर प्रवेश गरेर टक्रक्क हाम्रो ठाउँसम्म आइपुगेका छन्। र नेपालमा यी विधर्मीहरूको प्रकोप बढ्ने, यहाँ गाई बेचेर खानीदेखि लिएर गाईका नाममा हात थापेर खानीसम्म सुरु भएको कति नै भयो र? 50 भन्दा पछाडि त हो, करिब करिब हामी जन्मिए सँगसँगै सुरु भएको। त्योभन्दा अगाडि मलाई नै थाहा हुँदा पनि गाईको दुधै पनि नबेच्ने प्रचलन थियो, दुधै पनि बेच्दैन थिए गाईको भनेपछि। गोरु लिएर जाँदै थिए, कहाँ लिएर जान लागेको भनेको मारपाक भने, म ठाउँको नाम होला भने त मारेर पकाउने भन्न खोजेर छन्। हेर्नुहोस् बिजोग, म त ठाउँको नाम होला भन्ठानी, पहिला कतारो छ यो मारपाक भन्ने भन्ठानी, बारपाक भन्ने सुने त्यो भूकम्पले गरेर त्यस्तै अर्को त्यतै कतै होला भन्ठानी, तर त्यस्तो होइन रहेछ। 20 वर्ष 15 वर्ष अगाडि 20 वर्ष अगाडिसम्म गाईको दुध पनि बेच्नु हुँदैन भन्ने हामी आज गाई गोरु बेच्ने, सडकमा लगेर छोड्ने, राति हुँदो गाडीले ठक्कर दिने र भाग्ने, त्यतिले नपुगेर 1.5-2 महिना 2-4 महिना अगाडिको मात्र कुलो होला, ट्रकमा हालेर लगेर भिरबाट फाल्ने। अब भविष्य पुराणले यी सबै कुराको भविष्यवाणी गरेको थियो कि गङ्गाको उत्तर ब्रह्मवर्तमा चाहिँ यस्ता दुर्घटनाहरू कलिको 5000 वर्ष बिते पछाडि सुरु हुन्छन्। अहिले हामी 5100 कतिौं वर्षमा छौँ? कलिसक कति हो? 100 कति 30 जति भयो होला, त्यस्तैमा छौँ। र ब्रह्मवर्तमा 5000 वर्ष बित्नुभन्दा अगाडिसम्म म्लेच्छगणहरू आउन सकेका थिएनन्। तर बिस्तार 5000 वर्ष पछाडि ब्रह्मवर्तमा पनि म्लेच्छगणहरू आएर यस अध्यायमा अब मगध देश जसको राजधानी राजगृह थियो, त्यहाँका राजाहरूको सम्बन्धमा चर्चा गर्दै उदयाश्व आदि राजाहरू जसले राजगृहबाट राजधानी हटाएर गङ्गाको किनारमा पाटलिपुत्र बसाएर पटना नाम गरेको राजधानी जसले निर्माण गरे, ती आदि राजाहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात मौर्यानन्द एवं पुत्र महानन्द आदिको चर्चा गर्दै दुवै आफ्नै पिता समान 100 वर्षसम्म राज्य गरेर
तत्पश्चात गौतम नाम गरेको देवता कश्यपबाट उत्पन्न भएका बौद्ध धर्मको संस्कृतकर पट्टन नगर कपिलवस्तु निर्माण भयो। यो प्रथम बुद्ध हुन्। अहिलेका शाक्य मुनि बुद्धभन्दा अगाडिका बुद्धको चर्चा, जसले कपिलवस्तु पहिला स्थापना गरेका थिए। उनको नाम मात्र गौतम बुद्ध हो। बौद्ध धर्मका प्रवर्तक चाहिँ होइनन्। त्यही कुलमा कपिलवस्तुमै शाक्य मुनि बुद्ध पनि उत्पन्न भए, जसले बौद्ध मतलाई स्थापना गर्न भूमिका खेले। यस प्रकार शाक्य मुनि आदिको चर्चा गर्दै अब गएर चन्द्रगुप्त आदि अनि अशोक आदि सम्बन्धको चर्चा आउँछ यहाँ, कि चन्द्रगुप्त चाणक्यको कस प्रकार चाणक्यद्वारा महानन्द आदिको वंश विनाश गरेर कसको वंश स्थापना भयो त भन्दा चन्द्रगुप्त आदिको वंश स्थापना भयो। र चन्द्रगुप्तकै वंशमा सम्राट अशोक आउँछन् र अशोक आएर बौद्ध मतको सबैतिर स्थापना गर्छन्। यहाँ कपिलवस्तुमा आएर पनि अशोक स्तम्भ खडा गरेर जान्छन्। यस प्रकार विधिपूर्वक विभिन्न राजाहरूको वंश वर्णन गर्दै चित्रकूट पर्वतको आसपास क्षेत्रमा परिहार नाम गरेका राजा थिए। ती राजाको वंशको सम्बन्धमा व्याख्या गर्दै अग्निवंशी राजाहरूको सम्बन्धमा अब व्याख्या गर्नुहुन्छ। अग्निवंशी राजाहरू को कस्ता कस्ता भयो भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ, कि अग्निवंशमा को आए र कस प्रकार आए भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ। अग्निवंशमा सुतजी भन्नुहुन्छ, लामो अन्तराल पश्चात कलियुगको 3710 वर्ष व्यतीत भए पछाडि प्रमर नामका राजा तीबाट मोहम्मद नाम गरेको पुत्र हुन्छ, जसका पिता शासनकाल आदि समयसम्म पिताभन्दा आदि समय शासन गरेर तत्पश्चात तिनका पुत्र देवापी नाम गरेका, जसले पिता तुल्य 100 वर्ष राज्य गरेर तत्पश्चात देवदूत नाम गरेको पुत्र भयो, जसबाट गन्धर्वसेन नाम गरेको छोरो भयो, जसले 50 वर्ष राज्य गरेर पुत्र शङ्खको अभिषेक गरेर शङ्ख पश्चात हुँदै यही वंशमा भगवान शङ्करको आज्ञाले कैलाशबाट शिवदृष्टि गुह्यक आउँछन्। विक्रमादित्य नामले प्रख्यात हुन्छन्, जसका नाममा सम्वत चल्नेछ विक्रम सम्वत भनेर। तिनै विक्रम सम्वत आज हामीले तिनै विक्रमादित्यको नाममा चलेको विक्रम सम्वत हाम्रो प्रयोगको पात्रो छ। क्यालेन्डर प्रयोगको पात्रो अहिले तिनै विक्रमादित्यको नामबाट चल्नेछ। र ती विक्रमादित्य 5 वर्षको बाल्य अवस्थामै तपस्या गर्न भनेर वनमा गएर 12 वर्षसम्म प्रयत्नपूर्वक तपस्या गरेर 17 वर्षको उमेरमा ऐश्वर्य सम्पन्न भएर पर्खेर अम्बावती नामक दिव्य नगरीमा आएर 32 मूर्तिले समर्पित भगवान शिवद्वारा अभिरक्षित रमणीय एवं दिव्य सिंहासन सुशोभित गरेर भगवान पार्वतीद्वारा प्रेषित एउटा बैताल त सधैँ उहाँको रक्षामा रहन्थ्यो। र यिनै विक्रम र बैताल बीचको संवाद आउँछ, जो भोलिको प्रसङ्गमा सुन्छौँ। बडो उत्कृष्ट संवाद छ विक्रम बैताल संवाद भनेर। कलियुगमा के हुनेवाला छ, कस्तो कस्तोसम्म दृश्य देख्न पाइन्छ भन्ने सम्बन्धमा चर्चा आउँछ। बडो रोचक छ बैताल विक्रम आख्यान। यसकै नाममा सारा नीति कथाहरू निर्माण भएका छन्। हामीले बच्चाहरूलाई सुनाउने कथा सबै यस्तो भन्छ रे त्यस्तो भन्छ रे भनेर सुनाउने सबै यसैमा आउँछ। आज हामी विक्रम बैताल संवाद चर्चा नगरेर आज हामी अब प्रतिसर्ग पर्वको 3य खण्डबाट अल्लाह खण्ड र ईशा खण्ड चर्चा गर्छौँ। भविष्य पुराणको प्रतिसर्ग पर्वको 3रो खण्डमा यो अल्लाह उदल सिंह आदि विभिन्नका चरित्रहरू, पृथ्वीराज चौहानका वीर गाथाहरू, अनेक कथाहरू आउँछन्। जहाँ सुतजी प्रश्न गर्नुहुन्छ, विक्रमादित्यको इतिहासको वर्णन पश्चात द्वापर युग समान नै शासन र धर्म अनि न्याय थियो यिनको राज्यमा विक्रमादित्यको। तत्पश्चात के भयो त यहाँ भन्दा भविष्य नामक महाकल्पमा मनवन्तर वैवस्वत मनवन्तरको 28औं द्वापर युगको अन्तमा कुरुक्षेत्रमा जो प्रसिद्ध महायुद्ध भयो, तत्पश्चात दूर अभिमानी सबै कौरवमाथि पाण्डवहरूले 18 दिन युद्ध गरेर विजय प्राप्त गरिसके पछाडि अन्तिम दिन भगवान कृष्णले कालको दुर्गति जानेर बुझेर अब के हुनेवाला छ, भगवानबाट त केही लुकेको छैन, जानेर बुझेर साक्षात भगवान शिवलाई आह्वान गरेर अन्तिम दिन पाण्डवहरूको
तम्बु पाण्डवहरू बस्ने ठाउँको रक्षा गर्न भनेर नियुक्त गर्नुभयो। हे शान्त स्वरूप सब भूतका स्वामी कपर्दी कालकर्ता जगतभर्ता पाप विनाशक रुद्रलाई पाण्डवहरूको रक्षा गर्न भनेर बोलाउनु भयो भगवान शिवले। भगवान शिव नन्दीमा आरूढ भएर हातमा त्रिशूल लिएर पाण्डवहरूको शिविरको रक्षाका लागि आउनुभयो। त्यस समय महाराज युधिष्ठिरको आज्ञाले भगवान कृष्ण हस्तिनापुर जानुभयो। पाण्डव सरस्वतीको किनारमा बसेका थिए। त्यो पाण्डवहरू बस्ने ठाउँमा पाण्डवका सन्तानहरू बसेका थिए। मध्यरात्रिमा अश्वत्थामा भोज भनेको कृतवर्मा आदि आएर कृपाचार्य तिनै पाण्डव शिविरमा आएर रुद्रको बडो स्तुति गान गरे। रुद्रको नाम आशुतोष। कसैले केही भन्दा खुसी भइदिइहाल्ने, कसैले केही गर्दा रिसाइदिइहाल्ने। न वरदान दिन विचार गर्ने न श्राप दिन विचार गर्ने। वरदान दिन पनि भस्मासुर आफैलाई मार्छ भन्ने हुँदाहुँदै नै वरदान दिने, अनि रिसाउन पनि कता केही भएकै थिएन, खुसी झनक्क रिसाएर भस्म पनि गरिदिइहाल्ने। भगवान शङ्कर प्रसन्न हुनुभयो। खुसी भएर ती तिनटालाई भित्र छिर्न बाटो छोड्दिनु भयो। जाओ नि त जाओ भनेर ती भित्र गए। भित्र गएर के गरे त 5 पाण्डवका ती 5वटा छोरालाई मारे। ती 5वटा छोरालाई मात्र मारेन, गएर के हुन्छ सबै तहस नहस विनाश गरे। पाण्डवको त एक अक्षौणी सेना बाँचेका थिए। खासमा ती तिनटा भित्र छिर्न पाए पछाडि अक्षौणी सेना विनाश गरे। अनि पाण्डवहरूले हो यो चाहिँ शिवजीकै काम हुनुपर्छ भन्ने सोचेर, किन अब द्वारमा शिवजी बसेका छन्, शिवजीलाई जितेर भित्र आएर मार्न सक्ने को छ? शिवजीकै कृत्य होला भनी ठानेर शिवजीलाई मार्न भनेर आयुधले देवादेव पिनाकीसँग युद्ध गर्न लागे। भीम आदिद्वारा प्रयुक्त अस्त्र शस्त्र शिवजीको शरीरमा समाहित भयो। भगवान शिवले के भन्नुहुन्छ भन्दा, स्वयं भगवान श्रीपति भगवान कृष्णबाट रक्षित भएका कारण तिमीहरूलाई मैले छोड्दैछु, नत्र तिमीहरू सर्वथा वधको योग्य थियौ। आए मलाई तिमीहरूलाई मार्छौँ, तिमीहरूका सन्तान मार्छौँ भनेर मलाई कसले भनेको थियो? बाटो दिनुहोस् भने मैले बाटो छोड्दै। यसमा मेरो के दोष? यसकारण सत्य तथ्य नबुझिकन मलाई मसँग युद्ध गर्न आएका कारण तिमीहरूलाई श्राप दिन्छु भनेर के भन्न लागे त? कलियुगमा जन्म लिएर तिमीहरूले अनेक प्रताडना भोग्नु परोस्, तिमीहरूलाई धिक्कारुन् मान्छेहरूले भनेर श्राप दिइदिनु भयो। श्राप दिएर अदृश्य हुनुभयो। त्यो अपराधबाट मुक्त हुनका लागि बिचारा 5 पाण्डव भगवान श्रीकृष्णको शरणमा आए। भगवान श्रीकृष्णको शरणमा आए त बुझे नि त उनीहरूले पनि ए भएको चाहिँ यस्तो रहेछ। बेकारमा साक्षात सम्म भगवान शिवमाथि क्रोध गर्यौँ, गर्न नहुने कार्य भयो, कृत्य भयो, दुष्कृत्य भयो हामीबाट भनेर भगवान शिवजीसँग आए पछाडि एकाग्र मनले भगवान कृष्णलाई सारा विस्तृत सुनाएपछि भगवानकै आग्रहमा भगवान श्रीकृष्णले भनेर भगवान शङ्करको स्तुति गर्न लागे। शङ्कर प्रत्यक्ष प्रकट भएर वर माग भन्दा भगवान कृष्ण के भन्नुहुन्छ भन्दा, अब यिनले वरदान त के माग्ने, कुन मुखले माग्ने? एकछिन अगाडि त तपाईँसँग युद्ध गर्न तयार भएको थिए। पाण्डवहरूलाई जो तपाईँले शास्त्र हजुरको शरीरमा जो पाण्डवहरूद्वारा प्रहार गरेको शस्त्र अस्त्र लिनु भएको छ, त्यो पाण्डवहरूलाई फिर्ता दिइदिनुहोस् र यिनलाई श्रापबाट पनि मुक्त गरिदिनुहोस् भनेपछि शिवजी भन्नुहुन्छ, हे परम प्रभु हजुरलाई प्रणाम गर्छु, हजुरको स्तुति गान गर्छु। म हजुरको मायाबाट मोहित भई र यिनलाई मैले श्राप दिएँ। हजुरको मायाबाट मोहित भएर मायाको अधीन भएर श्राप त दिइहालेँ। मेरो वचन मिथ्या त हुन सक्दैन, तर पाण्डव एवं कौरव आफ्ना अंश मात्र, यी आफै आउनु पर्दैन। यिनको मानस अंश मात्र कलियुगमा उत्पन्न भएर अंशत आफ्नो पापको फल भोगेर मुक्त हुनेछन्। युधिष्ठिर वत्सराजका पुत्र मल्लखानको रूपमा उत्पन्न हुनेछन् कलियुगमा। अनि शिरीष नगरको अधिपति हुनेछन्। भीमको नाम वीरण हुनेछ, जो बनारसको राजा हुनेछ। अर्जुनको अंशबाट जो जन्म लिन्छ त्यो मान बुद्धिमान एवं मेरो भक्त हुन्छ। हेर्नुहोस्, यहाँ शिवजीलाई अर्जुनप्रति विशेष प्रेम थियो, त्यही श्राप दिँदै पनि अर्जुनलाई चाहिँ वरदानै दिन भ्याए। अनि उसको जन्म परिमलको घरमा भएर ब्रह्मानन्द नामले प्रख्यात हुनेछ। महाबलशाली नकुलको जन्म
कन्या कुब्जमा रत्न भानुको पुत्रको रूपमा हुनेछ, नाम लक्षण हुनेछ। सहदेव भीमसिंहको पुत्रको रूपमा देवसिंहको रूपमा जन्मनेछ। र धृतराष्ट्रको अंशबाट अजमेरमा पृथ्वीराज जन्म लिनेछन्। द्रौपदी पृथ्वीराजकी कन्याको रूपमा बेला नामले प्रसिद्ध हुनेछन्। महादानी कर्ण तारक नामबाट जन्म लिनेछन् भने रक्तबीजको रूपमा पृथ्वीमा मेरो पनि अवतार हुनेछ। अनि कौरव माया युद्धमा निष्णात भएर पाण्डव पक्षको युद्ध धार्मिक एवं बलशाली हुनेछन्। यस प्रकार भन्दै यी सबै कुरा सुनेर भगवान् श्रीकृष्ण मुस्कुराउँदै म पनि कुनै उपाय लगाएर यिनको रक्षा गर्नेछु आएर भन्नुहुन्छ। तत्पश्चात मायादेवीद्वारा निर्मित महावती नामको पुरी देशराजको पुत्रको रूपमा उदलको रूपमा मेरो अंश पनि अवतरित हुनेछ र वैकुण्ठ धामको अंश अहलाद नामबाट जन्म लिनेछ। यी अग्निवंशबाट उत्पन्न राजाहरूको विनाश गरेर धर्मको स्थापना गर्नेछ। यति वार्तालाप पश्चात भगवान् शङ्करजी त्यहाँबाट अन्तर्धान हुनुभयो। यता प्रातःकालमा पुत्र शोकबाट पीडित सबै पाण्डव प्रेत कार्य आदि गरेर भीष्मदेवलाई भेट्न भनेर गए। त्यहाँ गएर राजधर्म, मोक्ष धर्म, दान धर्मको स्वरूप अलग अलग रूपले भलिभाँति जानेर बुझेर तदनन्तर उत्तम आचरणले 3 अश्वमेध यज्ञहरू गरे। 3 अश्वमेध यज्ञ पश्चात पाण्डवहरूले 36 वर्षसम्म राज्य गरेर अन्तमा भगवत धाम प्राप्त गरे, स्वर्ग आदि हुँदै। अब सबै मुनिगण आफ्नो आफ्नो स्थानमा हिँडे। यता सुतजी योग निद्राको वशीभूत भएर समाधिस्थ भएर गुणातीत परब्रह्म परमात्मा भगवान् श्रीकृष्ण चन्द्रको ध्यान गर्न लाग्नुभयो। र केही समय पछाडि जब मुनिगण ध्यानबाट उठ्नुभयो, मुनिहरू सोध्नुहुन्छ, हे सुतजी, महाराज विक्रम आख्यान तथा द्वापरमा शिवको आज्ञाले हुने राजाहरूको वर्णन त हामीले सुन्यौँ। अब विक्रमादित्य स्वर्गलोक गए पछाडि के भयो बताउनुहोस् भन्दा विक्रमादित्य स्वर्गलोक गए पछाडि पूर्व कपिल स्थानमा, पश्चिममा सिन्धु नदीसम्म, उत्तरमा बद्री क्षेत्रसम्म, दक्षिणमा सेतुबन्धकसम्म, सेतुबन्ध जो छ त्यहाँसम्म भारतभर यो भारत खण्डमा 18 राज्यहरू थिए त्यस समयमा। ती 18 राज्यहरू दाजुभाइ छोरा नातिहरूमा बाँड्दा करिब 650 राज्यमा विभाजित हुन्छन् पछि गएर। यो अहिले जुन नेपाल छ यसभित्र मात्र 26-27 वटा राज्य भयो। यस प्रकार तिनको त्यतिखेर 18 राज्य विक्रमादित्यले एउटै बनाएका थिए सबैलाई। तब विक्रमादित्य पश्चात 18 राज्य भई इन्द्रप्रस्थ, पाञ्चाल, कुरुक्षेत्र, कम्पिल, अन्तर्वेदी, ब्रज, अजमेर, अनि मरुधन व गुर्जर भनेको गुजरात, महाराष्ट्र, द्रविड भनेको अहिलेको तमिलनाडु, कलिङ्ग भनेको उडिसा, अनि अवन्ती भनेको उज्जैन, उडुप भनेको आन्ध्र, बङ्ग, गौड, मगध, कौशल्य यी राज्यहरू अलग अलग राजाहरूले शासन गर्न लागे। त्यहाँका भाषा भिन्न भिन्न रहे। समय विभिन्न उपधर्मको प्रचार हुन लाग्यो। 100 वर्ष व्यतीत भए पछाडि धर्मको विनाश सुनेर शक आदि विदेशी राजाहरू अनेक सैनिकका साथ सिन्धु नदीमा आएर आर्य देशमा आएर कोही हिमालयतर्फ लागे, कोही आर्य देशमै बसे, कोही कुब्जा आदि राज्यमा जान लागे। यस समय विक्रमादित्यका राजा शालिवाहनले राज्य गर्दै थिए। पिताका सिंहासनमा आसीन शालिवाहनले यस प्रकार त हुँदैन, पिता पुर्खाको नामलाई यसरी निमेट हुन दिनुहुन्न, मेटिन दिन हुँदैन, यस्तो विचार गरेर चीन आदि देशमाथि सेना लिएर गएर विजय प्राप्त गरे। तत्पश्चात बलि, कामरूप, रोम, खुर आदि देशमा गएर अनेक दुष्टहरूलाई समातेर कठोर दण्ड दिँदै सारा कोष आदि खोज्न लागे। तत्पश्चात म्लेच्छ तथा आर्यहरूको अलग अलग देशमा गएर मर्यादा स्थापना गर्दै सिन्धु प्रदेशलाई आर्यहरूको उत्तम स्थानको रूपमा निर्धारित गरे, जसबाट हिन्दू सभ्यता भनेर प्रख्यात भयो। सिन्धु प्रदेशमा जो उनले सभ्यता सुरु गरे त्यो सभ्यता अन्तमा गएर हिन्दू सभ्यताका रूपमा प्रख्यात भयो। र तत्पश्चात एक समयको कुरा हो, शकाधीश शालिवाहन हिम शिखरतर्फ जाँदै थिए। जाँदै गर्दा हुण देशको मध्य स्थित पर्वतमा सुन्दर पुरुषलाई देखे। हुण देशस्य मध्ये वै, हुण देशको मध्यमा
गिरिस्तम पुरुषम शुभम। शुभ लक्षणले युक्त एक पुरुषलाई देखे ददर्श बलवान राजा गौराङ्ग श्वेत वस्त्रकम। यी बलवान राजाले ददर्श देखे, के देखे त भन्दाखेरि गौराङ्ग वर्ण चाहिँ सुनौलो सुनौलो वर्णको छ, तर श्वेत वस्त्रकम सेतो कपडा लगाएको छ, कपाल पनि सेतो छ, तर मान्छे चाहिँ पहेँलो पहेँलो वर्णको छ र सेतो कपाल भए अनुसार वृद्ध भएको छैन, जवान नै छ। को भवान इति ताम प्राह। को भवान इति, को हो तपाईँ, ताम प्राह सोवाच मुदान्वित। यस प्रकार प्रश्न गरेको सुनेपछि त्यो व्यक्तिले बोल्यो, ईशा पुत्र चमाम विद्धि। म ईशा पुत्र हुँ, मलाई ईशा मसीह भनेर चिन्छन्। कुमारी गर्भ ससम्भवम, म कुमारीको गर्भबाट जन्मेको। ससम्भवम सुन्दा बडो असम्भव लाग्छ, तर म कुमारी पुत्र हुँ। अब तिनका लागि कुमारीको गर्भबाट जन्मिनु असम्भव थियो। हाम्रा त कर्णदेखि लिएर सारा चोरफटाहरू चाहिँ त्यतिखेर कुमारीकै गर्भबाट जन्मेका थिए। कर्ण पनि कुमारी पुत्र नै हुन् नि। जब विक्रमादित्यका नाति राजा शालिवाहन यो हिमालयको यात्रा गर्दै हुण प्रदेश पुगे पछाडि मध्य स्थानमा यो गिरिस्तम पुरुषम शुभम यस्तो पुरुषलाई भेटे। उसले के भन्यो त, ईशा पुत्र चमाम विद्धि, म चाहिँ ईशा पुत्र हुँ। त्यो के गर्न आएका यौँ, के गर्न आएको त ईशा पुत्र भनेर, ईश्वरको पुत्र हुँ त भन्यो। ईश्वरका पुत्र त सारा जगत नै ईश्वरकै सन्तान हुन् नि। भगवान कृष्णले भगवत गीतामा के भन्नुहुन्छ, सर्वलोकेषु, सबै लोकमा, सर्वयोनिषु कन्त्य, सम्पूर्ण योनिहरू, अहम बीज प्रदा पिता, म बीज प्रदायक पिता हुँ, जगत सबै ईश्वरकै सन्तान हुन्। तिमी ईशा पुत्र भन्नु पर्ने त्यत्रो महान कार्य के हो भन्दा, म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम। म्लेच्छहरूलाई सत्य बोल्नुपर्छ, व्रतपरायण हुनुपर्छ, भगवान श्रीहरिको पूजा गर्नुपर्छ भनेर सिकाउन आएको हुँ म म्लेच्छहरूका लागि। किन म्लेच्छहरूका लागि कोही सिकाउने सन्त महात्मा भनन् त्यहाँ, त्यही भएर म सिकाउन भनेर आएको हुँ। इति श्रुत्वा नृप प्राह धर्मको भवतो मत। यति सुने पछाडि म्लेच्छ धर्मस्य वक्तारम, म्लेच्छहरूलाई धर्म सिकाउन आएको भने पछाडि त सत्य व्रत परायणम, तिनलाई सत्य व्रत परायण हुनुपर्छ भनेर सिकाउन आएको भन्दा त्यो राजालाई शालिवाहनलाई बडो आश्चर्य लाग्छ। धर्म त मलाई त एउटै थाहा थियो। इति श्रुत्वा नृप, जब राजाले यति कुरा सुने, प्राह धर्म को भवतो मत, तिमीले भनेको म्लेच्छहरूका लागि सिकाउनु धर्मको मत के हो त उसो भए भन्दा, श्रुत्वाच महाराज प्राप्ते सत्य तस्य संशय निर्मर्यादे म्लेच्छ देशो मसीहोम समागत। हे महाराज, यी म्लेच्छ वंशमा जो सत्यहीन एवं मर्यादा विहीन छन्, जसलाई सत्य तथ्यसँग मतलब छैन, जो मर्यादा विहीन छन्, निर्मर्यादे, तिनका लागि म मसिहा भएर आएको छु। म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते। ईशालाई यी पनि तिनीहरूले चाहिँ सही ढङ्गले उच्चारण गर्न नजानेका कारण ती चाहिँ जिसस हुन्, ईशा मसिह नै। र म्लेच्छेषु स्थापितो धर्मो मया तच्छृणु भूपते मानसम निर्मलम कृत्वा मलम देह शुभाशयम। मैले जो म्लेच्छ धर्म स्थापना गरेको छु त्यस सम्बन्धमा बताउँदैछु। देहमा स्थित शुभाशुभ रूपी मलग्रस्त मनलाई, मनमा मलग्रस्त हुन्छ, काम क्रोध लोभ मोह मनबाट उत्पन्न हुन्छ, त्यसलाई निर्मल गरेर न्यायलाई अपनाएर निर्मल परमेश्वर भगवान श्रीहरिको ध्यान पूजा गर्नुपर्छ, यस्तो सिकाउन आएको हुँ। सिकायौ त यस्तो भन्दाखेरि, सिकाउन त सिकाइ, तर यही सिकाउन गएर मलाई के गरे त भन्दाखेरि, त्यतिखेरका तल्मुडियन तामसिकहरूले, तमगुणीहरूले, अहिले पनि ज्युसहरूले आफूलाई तल्मुडियन नै भन्छन्, बेबलोन नै भन्छन् कि ती चाहिँ तामस वृत्तिका हुन्छन्। तिनले मलाई यस्तो मनलाई निर्मल गर्नुपर्छ अनि शुभाशुभ शुद्धाशुद्धि सबै आचरण विचार गरेर सत्यवादी भएर मर्यादामा रहेर आदित्य नारायण भगवान श्रीहरिको पूजन गर्नुपर्छ भनेको लगेर झुन्ड्याए, लगेर क्रुसमा झुन्ड्याए। तत्पश्चात झुन्ड्याए, मृत्युदण्ड दे। शालिवाहन मृत्युदण्ड दिए भए यहाँ कसरी आयो भन्दा, जसै मृत्युदण्ड दिए त समयमा मलाई झुन्ड्याउँदै थिए, काँटी ठोक्दै थिए, त्यसै समय भगवान श्रीहरिको कृपाले आधी बेरी आयो त्यहाँ।
त्यस पछाडि ती झुन्ड्याउन आएकाहरू डराएर भागे। मेरा शिष्यहरू आएर मलाई त्यहाँबाट निकालेर भगाए। भागेर यहाँ आएर बसेको छु। र अहिले पनि काश्मीरमा होली टम भन्छन्। यो हामीले भनेको होइन, बीबीसीले पनि यस सम्बन्धमा एउटा डकुमेन्ट्री बनाएको छ कि वास्तविक जिजस क्राइस्टको अन्तिम समय उनले बिताएको समय काश्मीरमा छ र त्यहाँ अहिले पनि उनको एउटा समाधि छ। उनी अब आजकल प्रचार गर्नेले त उहाँ मर्नुभयो फेरि बाँच्नुभयो भन्छन्, तर जिजस क्राइस्ट आफैले यहाँ के भन्दैछन्, म मरेर बाँचे होइन, ती डराएर भागे, मलाई त्यहाँबाट उठाएर भगाएका हुन्, म फेरि मलाई त्यहाँ झुन्ड्याउलान् भन्ने डरले भागेर यहाँ आइपुगेको हुँ र यहाँ आएर बसेको हुँ। र त्यस पछाडि पुनः यहाँ पुनः ती आदम नाम गरेका र तिनकी पत्नी हव्यवती जो थिइन् तिनका सन्तानहरूको उद्धार गर्न भनेर आएको म। तर र जिजस क्राइस्टले पनि भनेका पनि छन् कि भन्न धेरै कुरो बाँकी छ, सबै कुरा सिकाएर आयो त भने सबै कुरो कहाँ सिकाउनु, यति मात्र सिकाएको थिएँ। कति मात्र मानसम निर्मलम कृत्वा, मनलाई निर्मल गर्नुपर्छ है। मनमा त मल काम क्रोध लोभ मोह मनमा छ, यसलाई निर्मल गर्नुपर्छ। देह शुभा स्वयं, कि देहलाई शुभ राख्नुपर्छ, शरीर दिनै पछि नुहाउनुपर्छ, दिनै पछि स्नान आदि क्रियाबाट निवृत्त हुनुपर्छ र आदित्य सूर्यमण्डलमा स्थित 12 आदित्यको भगवान विष्णुका 12 अंशहरूको पूजन गर्नुपर्छ। यति मात्र भनेको थिएँ। यही कुरो सुनेर नै तिनलाई सही नसक्नु भयो, मलाई झुन्ड्याइ नै हाले। सबै कुरा त भन्नै भएन। अनि त्यही बाइबलमै पनि पढ्न पाइन्छ कि जिजस क्राइस्टले अझ धेरै कुरा भन्न बाँकी छ, तर तिमीहरूले बुझ्दैनौ भनेर त भनेका छन्। बिचारा अरू कुरा बताउनै बाँकी थियो। त्यो अर्ध ज्ञान भयो भने भयङ्कर हुन्छ भन्ने अहिले देखिरहेछ। बिचारा आदि कुरो मात्र छ त्यहाँ। त्यही भएर यो सारा भयङ्कर सबै चाहिँ मचाइरहेछन्, उपद्रो उत्पात। र यस प्रकार के गर्नु, के सिकाउनु पर्ने थियो त तिमीले, अरू के सिकाउनु बाँकी रह्यो भन्दा नैगमम जपम आस्थाय जपेत निर्मलम परम न्यायेन सत्यवचसा मन शैक्येन मानवा। यस्ता कुरा सिकाउनु थियो। के सिकाउनु थियो भन्दा मलग्रस्त मनलाई निर्मल गरेर मनुष्य सत्य एवं न्यायलाई अपनाएर सावधान भएर निगमको जप गर्नु पर्थ्यो। नैगमम जपम आस्थाय, आगम र निगम भनेको वैदिक मन्त्रहरू जप गर्नुपर्छ। मन्त्रको जपपूर्वक सूर्य मण्डलमा स्थित परमेश्वर भगवानको ध्यान गर्नुपर्छ। यस्तो सिकाउँदै थिए, तर यो सबै सिकाउनै भएन। त्योभन्दा अगाडि नै भागेर आउनु पर्यो। र अब तिनै अहिले हाम्रा घर गाउँमा आएर हामीलाई बाइबल पढाउँदै हिँड्नेहरूलाई पनि जिजस क्राइस्टको बिचको 12 वर्ष कहाँ हरायो भन्ने थाहा छैन। 13 वर्षको उमेरबाट 26 वर्षको उमेर हुँदासम्म कहाँ थिए जिजस क्राइस्ट थाहा छैन। तर हाम्रा ऋषिमुनिहरूलाई थाहा छ। भविष्य पुराणमा स्पष्ट बताइएको छ, समुद्र लङ्घन गरेर समुद्र नागेर जगन्नाथपुरी हुँदै सारा तीर्थहरूको भ्रमण गर्दै हाम्रो यो नेपाल नगरी हुँदै अनि उहाँ माथि मान सरोवरसम्म पुगेर यहाँबाट जति ज्ञान प्राप्त गरे त्यो ज्ञान लिएर 13 वर्षसम्म यो स्थानहरू घुमेर तत्पश्चात फेरि मातृभूमिमा पुगेर त्यहाँ आफूले सिकेका गतिला कुरा प्रचार गर्न गएका विचार देखिसकेनन्। अहिले पनि करिब तामसिक अन्ध तामस गुणमा भएका व्यक्तिहरूले गतिला कुरा गरेर सुनाउनुहोस् त, देखिसहन्नन्, सुन्नै इच्छा गर्दैनन्। धर्मको विषयमा पनि सुन्न इच्छा गर्दैनन्। यस प्रकार ती सिकाउँदै तिनलाई झुन्ड्याएर भगाए, मार्न त भ्यानन्। तत्पश्चात उनी आएर जिजस र शालिवाहन बीच भएको प्रसङ्ग चर्चा प्रतिसर्ग पर्वमा छ। हाल समाजमा इसाई मतलाई धर्मको रूपमा व्याख्या गरेर आफैमा छुट्टै धर्म होइन भन्ने कुरा त शास्त्रले यहाँ प्रमाणितै गरिसक्यो, तर धर्मको नाम दिएर धर्मका नाममा व्याख्या गरेर
ककसका स्वार्थ पूर्ति गर्नका लागि के चलेको छ त भन्दाखेरि व्यापार चलेको छ। आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा विभिन्न प्रलोभन देखाएर, प्रलोभनमा नटेर्नेहरूलाई डर देखाएर, धम्की देखाएर, त्रास देखाएर अनेक हिसाबले जबरजस्ती रूपमा सर्वसाधारणलाई, जनसाधारणलाई विधर्मीहरूको मानसिक दास बनाउँदैछन्। एक समय थियो अङ्ग्रेजहरूले यो भारत खण्डमा आएर दास बनाएका हुन्, हतियारको बलमा, व्यापारको बलमा। तर अब जसैदेखि हतियार र व्यापारका बलमा दास बनाउन सकिन्न कसैलाई भने पछाडि कलियुग जति विस्तारित हुँदै जान्छ मानसिक रूपमा दास बनाउन भनेर लागि पर्छन्। अहिले हामीलाई मानसिक र आर्थिक रूपमा दास बनाउँदैछन्, दासत्वकरण स्वीकार गर्न बाध्य बनाउँदैछन्। एक थरी बिचारा नजानेर नबुझेर दासत्व स्वीकार गर्दैछन्, एक थरी अर्थ पिपासुहरू, अर्थका लागि आमा पनि बेच्ने विधर्मीहरू, ती अर्थ पिपासुहरू अर्थका लागि दासत्व स्वीकार गर्दैछन्। धन्धोकारीहरू, आमा बेचेर खानेहरू। धर्म कसरी पिता हुन्, धरती कसरी माता हुन्, यस सम्बन्धमा हामीले पूर्व सत्रहरूमा चर्चा गर्यौं। जसले धरती र धर्म बेच्छन् ती अर्थ पिपासुहरूलाई वास्तवमा जीवित रहने पनि अधिकार छैन। भविष्य पुराणले भन्छ यदि वैदिक धर्म, वेद प्रतिकूल बाणीहरू कसैले आएर बोल्छ भने तिनको जिब्रो थुतिदिए पनि पुण्य हुन्छ भन्छ। त्यस्ताका जिब्रा थुतिदिए पुण्य हुन्छ। कानुन आफ्ना ठाउँमा छन्, कानुन त यहाँ कसले मान्छन् र हामीले मान्नु पर्यो। त्यस्ताका जिब्रा थुतिदिए पनि पाप लाग्दैन। तत्पश्चात अब शालिवान राजा र ईसा मसीहको कथा प्रसङ्ग पश्चात राजा भोज एवं मोहम्मदको प्रसङ्ग आउँछ। शालिवानको वंशमा 10 राजाहरू भए। 500 वर्षसम्म ती 10 राजाहरूले शासन गरे पछाडि तदनन्तर भूमण्डलमा धर्म मर्यादा बिस्तार लुप्त हुन लाग्यो शालिवानको वंशमा। अन्तिम 10औं राजा भए भोजराज। भोजराज पछाडि अब बिस्तार धर्म अझ निमेट हुन लाग्यो। मरुस्थलमा निवास गर्ने म्लेच्छहरूबाट गुप्त शुद्ध सच्चिदानन्द स्वरूपवाला गिरिजापति भगवान, त्रिपुरासुरका विनाशक, माया शक्तिका प्रवर्तक शिवका अनन्य भक्त थिए यी भोजराज। शिवको स्तुति गर्दै गर्दा एक समयको कुरा हो, विभिन्न राज्यहरू जित्दै, विभिन्न राज्यहरूलाई जित्दै आफ्नो राज्य बढाउँदै हिँडेका बेला शिवजीले प्रकट भएर यिनलाई भन्नुहुन्छ। भगवान शिवले भोजराजलाई के भन्नुहुन्छ त भन्दाखेरि बहुवात्र महामायी येषौ दग्धो मयापुर त्रिपुरो बलिदैत्येन प्रेषित पुनरागत। के भन्नुहुन्छ त भन्दाखेरि हे राजन, अब तिमी यहाँबाट अगाडि नजाऊ। किन नजाऊ त भन्दाखेरि यहाँ अब अगाडि त्रिपुरासुर बलिदैत्येन प्रेषित, बलिदैत्यले पठाएर त्रिपुरासुर चाहिँ बडो मायावी राक्षस जो त्रिपुरासुर थियो, जसलाई एक समय मैले त्यसका त्रिपुर नै हनन गरेको थिएँ, त्यो त्रिपुरासुर चाहिँ मोहम्मदका नाममा प्रकट भएको छ। दैत्यराज बलिद्वारा प्रेषित गरेर मबाट वरदान प्राप्त गरेको दैत्य समुदायलाई बढाउँदैछ त्यसले। अयोनिज, त्यसको नाम मुहम्मद अहिले भन्दा मुहम्मद, त्यसका र त्यसले अनार्यहरूको सङ्ख्या वृद्धि गर्दैछ। र तिनीहरू कस्ता छन् त भन्दाखेरि सैनिक केमा लिएर हिँड्छ भन्दा ऊँटमा, ओष्ट्रमा, ऊँटमाथि चढाएर सेना लिएर हिँड्छ। तिनै ऊँटको दुध खान्छ, ऊँटकै सवारी गर्छ, त्यही ऊँटको मासु पनि खान्छ। त्यस्ता सैन्य बल लिएर आक्रमण गर्दै हिँडेको छ। यसकारण यहाँबाट फर्क्यौ हे राजन, अनार्य देशमा नआऊ। यस प्रकार भनेको पछाडि भगवान शिवजीको वचन सुनेर भोजराज सारा सेनासहित आफ्नो देशमा फिर्ता गए। अयोनिश बरो मत्त प्राप्तवान दैत्यवर्धन महामद इति ख्यात पैशाचकृत तत्पर। एकदम पिशाच जस्तो छ, पिशाच।
स्वयं भगवान शिवजीले भोजराजसँग बाहिक प्रान्तमा बलि दैत्यको प्रेरणाले त्रिपुरासुर जो मोहम्मदको नाममा आएको छ, अयोनी उत्पन्न यो दैत्य वंशको प्रवर्तक सधैँ पैशाच कर्ममा लिप्त छ। नागन्तव्यम त्वया भूप पैसाचे देश धूर्तके मत प्रसादेन भूपाल तब शुद्धि प्रजायते इति श्रुत्वा नृपस्यैव स्वदेशनान्तपुरागमत् महामदश्च तैसार्धम सिन्धुतिर भूपायौ। के भयो त भन्दाखेरि, हे राजन, यो धूर्त एवं पिशाच प्रदेशमा तिमी नबस भनेर भने पछाडि राजा आफ्नो देशमा फिर्ता हुन्छन्। यता शिष्य मण्डली सहित मुहम्मद सिन्धु तटमा आइपुग्यो, सिन्धु नदीको किनारमा आइपुग्यो। किनारमा आएर कुशल मायाजालको रचना गरी राजालाई के भन्छ त भन्दा, मामोच्छिष्टम सबुन्झिया धदा तत्पश्य भो नृप। के भन्छ त भन्दा, तत देव महाराजा मम दासत्वमा आगता, बडो गजबको माया रचना गर्यो। माया रचना गरेर के भन्छ, तत देव महाराजा, हे महाराज भोज, तिम्रा देव तत देव मम दासत्वमा आगता, मेरा दास मेरा सेवक हुन् तिम्रा राजा त। मामोचिष्ट मेरो जुठो खाएर जीवित छन्। शिवजीका बारेमा यसो भन्छ। अनि जब राजा हे राजन, तिम्रा देव मेरा दास हुन्, मेरा उच्छिष्ट भोजन ग्रहण गर्छन् भनेर भ्रमपूर्वक माया जाल रचना गरेर देखायो। यस्तो देखे पछाडि राजा भोजराज त आश्चर्यमा परे, बडो आश्चर्यमा परेर त्यही म्लेच्छ धर्मको अनुयायी हुने बारेमा पो सोच्न लागे कि म पनि यही मोहम्मदको शिष्य हुनुपर्छ कि क्या हो भनेर सोच्न लागे। तश्रुत्वा कलिदासस्तु स्वादाह महामदम माया ते निर्मिता धूर्त नृप मोहन हेतवे। जब कालिदास, राजपुरोहित कालिदासले यस प्रकार देख्नुभयो, बडो क्रुद्ध भएर मोहम्मदलाई भन्नुहुन्छ, माया जाल रचना गरेर राजालाई मोहित गर्न खोज्ने हे धूर्त, हे मूर्ख, म त जस्तो अधमाधमको वध गर्छु यति भनेर तलाई मार्दिन्छु भनेर इतियुक्त सद्विज श्रीमन अवाण जप तत्पर जवा 10 सहस्रम च तद्दास समजुव सब भस्म भूत्वा स मायावी म्लेच्छे देवत्वमा आगतः। के गर्नुभयो त भन्दाखेरि, तत्पश्चात ब्राह्मणले नवाण मन्त्रको 10,000 जप गरी त्यसको दशांश हवन गर्न लाग्नुभयो। त्यो हवनमा भस्म भई मोहम्मद म्लेच्छहरूको देवता बन्यो। पश्चात मोहम्मदका सबै शिष्यहरू अब भयभीत भएर भागाभाग गर्न लागे कि मोहम्मद त अब भस्म भइहाल्यो यज्ञ अग्निमा। यज्ञको अग्निमा परेर जब मोहम्मद भस्म भयो, त्यसका शिष्यहरू भयभीत भएर बाहिक देश गए आफ्नो गुरुको भस्मलाई। त्यो गुरुको जुन यज्ञमा तिनका गुरु मोहम्मद भस्म भए, त्यहाँबाट त्यो भस्मलाई झिकेर एउटा कलशमा हालेर लिएर गए। र त्यो कहाँ लिएर गए त भन्दा, मदहिनपुर नाम गरेको स्थानमा लिएर गए। मदहिनपुरम जातम तेकाम तीर्थ समम स्मृतम। त्यो जो भस्म छ, खरानी छ, त्यो खरानीलाई बोकेर मदहिनपुरमा लिएर गए र मदहिनपुरमा लगेर त्यसलाई जमिनमा गाडे लुकाउनलाई। र थाहा थियो यिनलाई कि भोजराज त के छन्, शिवजीका अनन्य भक्त छन्, त्यसकारण यसको माथि एउटा शिवलिङ्ग पनि राखिदियो भने तिनले आएर उखाल्दैनन् भनेर मुनि त्यो मोहम्मदको भस्म गाडेर त्यसको माथि शिवलिङ्ग राखे। शिवलिङ्ग राखेर पूजन यजन गर्न लागे। र जुन चाहिँ त्यस पश्चात के भयो त, मदहिनपुरम जात तेकाम तीर्थ समम स्मृतम। ती धर्मका अनुयायी, मोहम्मदका अनुयायीहरूको लागि तीर्थपुरम, तीर्थको रूपमा चाहिँ मदहिनपुर चाहिँ प्रख्यात भयो मक्का मदिनाका नाममा। मक्का मदिना भन्ने स्थान जुन छ, जहाँ मुसलमानहरू पुगेर, मोहम्मदका अनुयायीहरू पुगेर पूजा गर्छन्, त्यहाँ त्यही मोहम्मदको शरीर भस्म भए पछाडि जो खरानी बाँकी रह्यो, त्यो खरानीलाई लगेर गाडेर त्यसमाथि शिवलिङ्ग राखेर पूजा गर्न लागे। अलि पछाडि शिवलिङ्गको पूजा गर्दा ती चाहिँ हामी जस्तै जस्तै देखिन्छन् भनेर ढाकढोक छोपछाप पारेर अहिले यत्रो ठुलो के हो मात्र बाँकी छ। त्यसलाई के भन्ने अब, त्यसको नामै छैन। तर त्यो ठाउँको नाम चाहिँ पहिले मदहिनपुर थियो, जसलाई अहिले मदिना भनेर चिन्छन्। रात्रौ स देव रूपश्च
बहुमाया विशारद पैशाचम दिहमास्ताय भोजराजम हि शोब्रवीत आचार्य धर्महीन राजन सर्वधर्मोत्तम स्मृत। र त्यही दिन जुन दिन त्यसलाई भस्म गरेको थियो त्यही दिन रात्रिको समयमा त्यो देवरूप धारण गरेर मोहम्मद जो देवरूप धारण गरेको जो मोहम्मद थियो त्यो पिशाच रूपमा राजा भोजको अगाडि आएर भन्छ, हे राजन, तिम्रो धर्म आर्च्य धर्मो हि, तिम्रो धर्म के छ त भन्दा वैदिक सनातन धर्म सबैभन्दा उत्तम छ राजन, सर्वधर्मोत्तम। तिनका गुरुले भनेको कुरो यो, जसको खरानी पूजा गर्न जान्छन् त्यो खरानीवाला गुरुले भनेको कुरो कि राजन सर्वधर्मोत्तम स्मृत, सबै धर्म मध्येबाट सबैभन्दा उत्तम भनेको वैदिक धर्म छ। ईशा आज्ञा करिष्यामि पैशाचम धर्म दारुणम, म त अब ईश्वरको आज्ञाले गर्दा यो दारुण धर्मको पैशाचम धर्म दारुणम यी पिशाचहरूलाई दारुण धर्मको प्रचार गर्दैछु। लिङ्ग छेदी के सिकाउँछु? लिङ्गको छेदन गर्न सिकाउँछु। बच्चा जन्मिँदै लिङ्गको टुप्पो काट्दैछन्। लिङ्ग छेदी सिकाइनम, शिखा काट्न सिकाउँछु, शिखा राख्दैनन्। अस्मुधारी दूषक उच्च लापी, बहुत ठुला ठुला बोल्ने, बम गोला बारुद देख्नै नहुने, जहाँ पनि पड्काइहाल्ने, भत्काइहाल्ने, बिगारिहाल्ने, सर्वभक्षी, गाईको पनि भक्षण गर्ने, जे भेटो त्यही खाने, भविष्यति जनौम बिना कौलम च पशवस्तेषां भक्षा मतम मुसले नैव संस्कार कुशैरिव भविष्यति। कुशको ठाउँमा मुसल राखेर संस्कार गर्ने भएका कारण तिनलाई चाहिँ मुसलमान भनेर चिन्छन् भनेर बताइएको छ। कि म त यस्तो यति पैसा छ धर्मश्च भविष्यति मया कृता, मबाट भविष्यमा यस्तो प्रकारको पैसाच धर्म चल्नेछ। संस्कार गर्ने ठाउँमा किन तिनलाई मुसलमान भन्ने भन्दा मुसले नैव संस्कार, हरेक संस्कारमा मुसल चाहिन्छ तिनलाई। कुशैरिव भविष्यति, कुशको ठाउँमा क्या, जहाँ जहाँ हामी कुश राख्छौँ त्यहाँ त्यहाँ तिनलाई चाहिँ मुसल चाहिने भएर तिनलाई मुसलमान भनिन्छ भनेर यस प्रकार मुसलमानका सम्बन्धमा सर्वेश्वर भगवान श्रीहरिको इच्छाले हेर्नु संसारमा जति कार्य भयो वेदभन्दा बाहिर, वैदिक धर्मभन्दा बाहिर संसारमा केही कुराको अस्तित्व छैन। यसमा त कुनै शङ्का नै छैन कि भगवान श्रीहरिको इच्छा बिना, चाहे ती जिजस क्राइस्ट हुन् चाहे मोहम्मद हुन्, ती सबै आफैमा वेदको सर्वोच्चता बुझेका व्यक्तिहरू हुन्। तर तिनका नाम बेचेर खाने ढोङ्गी पाखण्डी अधर्मी विधर्मीहरूले सबै थोक विनाश गर्ने भयो। र यही भविष्य पुराणमा भोलिको प्रसङ्गमा आउँछ पनि कसरी ईसा मसीहको अर्थात् जिजस क्राइस्टको नाम बेचेर व्यापार गर्ने व्यापारीहरूलाई पनि कस प्रकार यी तलमुडीहरूले फेरि ती तामस बुद्धि तामस वृत्तिका व्यक्तिहरूले तिनको प्रयोग गर्छन् भन्ने। हामी तीबाट पीडित छौँ, ती पनि कुनै दिन कसैबाट पीडित हुन्छन्। तिनको भविष्य पनि बताइदिएको छ तिनको के हुनेवाला छ। अहिले तिनले हामीमाथि जसरी थिचोमिचो गर्दैछन्, अब हेर्नुहोस् हाम्रो दुर्भाग्य, कहाँ पञ्चगव्य कहाँ पञ्चामृत छोडेर के जाति मिसाएको रक्सीमा मस्त छन् नेताहरू। कहाँ पञ्चगव्य पञ्चामृत, त्यो पञ्चामृत गिलासभरि पाए पनि घुटुक्क निल्न हुन्थ्यो भने त्यति दिव्य अमृत, पञ्च अमृत 5 प्रकारका अमृतहरू हुन्छ, त्यो छोडेर बोका बाख्रालाई पनि हाल्न अयोग्य कुहिसकेको फल र अन्न किरा परिसकेको निचारेर त्यसमा पनि कुनै के जाति मिसाएको रे भन्न पनि नहुने कुरा। अनि त्यो घुड्काएर बडो ठुला ठालु पल्टेका छन्। अनि तीबाट शासित हुनु परेको छ, तिनले शासन गरेका छन्। शासनकै सम्बन्धमा चर्चा गर्दै जाँदा भविष्य पुराणमै प्रसङ्ग आउँछ, जब राज शासन राजाहरूको शासन सकिँदै जान्छ बिस्तार, म्लेच्छहरूको देशबाट शूद्रहरूको शासन सुरु हुन्छ। शूद्रहरूको शासन सुरु हुन्छ किनभने हातमा पाखुरा बल भएका तिनै हुन्छन्, मजदुरी आदि गर्नेहरू, तिनको शासन सुरु हुन्छ। तिनको शासन तिनलाई खेलाएर तिनलाई चाहिँ नचाएर स्त्रीहरूको शासन सुरु हुन्छ। तत्पश्चात
के मजदुर वर्गको पहिला शासन आउँछ? करिब करिब कम्युनिस्टहरूले उठाएको शासन पद्धति, चाहेको शासन पद्धति मजदुरहरूको, शूद्रहरूको शासन पद्धति हो। तत्पश्चात तिनको दिमाग भुटेर स्त्रीहरूको शासन आउँछ, जो भारतमा त अलि अगाडि नै भोगेको, हामी चाहिँ भर्खर भोग्दैछौँ। तत्पश्चात वैश्यहरूको शासन आउँछ कि जोसँग पैसा छ उसैले शासन गर्छन्, अरूले गर्न सक्दैनन्। तत्पश्चात के हुन्छ? जसका हातमा पाखुरा बल्छन् तिनीहरूले शासन गर्छन्। र यी चाहिँ सबै कलिको प्रभाव बढ्दै गएको छ भन्ने बुझ्नुपर्छ, जान्नुपर्छ। जो राजाहरूको सम्बन्धमा चर्चा गर्दा अन्य अध्यायहरूमा चर्चा गर्छौँ। तत्पश्चात भोजराजको स्वर्गारोहण पश्चात तिनको वंशमा 7 राजाहरू भए। ती सबै अल्पायु, मन्दबुद्धि एवं अल्प तेजस्वी भएर 300 वर्षमा 7 पुस्ता निमेट भयो। कहाँ 100 200 वर्ष राज्य गर्ने राजाको वंशमा अब जसै यी विभिन्न विधर्मीहरूको कलिको प्रभाव बढ्न लाग्यो, त्यो प्रभाव बढ्दै जाँदा के भयो त भन्दा बिस्तार राजाहरू अल्पायु, मन्दबुद्धि एवं अल्प तेजका हुन लागे र छिटो छिटो मर्न लागे। तिनको राज्यकालमा पृथ्वीमा साना साना अनेक राजाहरू बढ्न लागे। वीरसिंह नाम गरेका 7औं राजाको वंशमा 3 राजाहरू भए, जो 200 वर्षभित्र सबै मरे। 10औं जो गङ्गा सिंह नाम गरेका राजा भएका थिए, तिनले कल्प क्षेत्रमा धर्मपूर्वक आफ्नो राज्य चलाए। अन्तर्वेदीमा कन्याकुब्जमा राजा जयचन्द्रको शासन थियो। अनि तोरम वंशमा उत्पन्न अनङ्गपाल इन्द्रप्रस्थका राजा भए। यस प्रकार गाउँ एवं राष्ट्र अब सानसाना जनपदहरू हुन लागे, यो 2224 राज्य जस्तै। किन दाजुभाइमा श्री सम्पत्तिका लागि काटाकाट मारामार हुन लाग्यो। जो सती विधान, सती प्रथा थियो, स्वतः आफ्नो इच्छाले स्वेच्छाले सती जाने नियम थियो। कि जसरी हामीले सबै राज्यहरूका देख्न सक्छौँ, दशरथ मरे तर 4वटै रानी त यहीँ थिए, दशरथसँग कोही गएनन् नि। त्यस्तै गरी जति पनि राजाहरूको सबैको सती चाहिँ स्वेच्छाले जाने गर्थे। उदाहरणका लागि अर्को जो पाण्डुको मृत्यु पश्चात कुन्ती र माद्री दुईटाको कम्पिटिसन चलेको थियो। राजा को चाहिँ सती जाने भनेर, कि पहिले त कुन्तीले म ज्येष्ठ भएका कारण म जान पाउनुपर्छ भनेर भनिन्। तत्पश्चात माद्रीले के भन्छन्? तपाईँ ज्येष्ठ भएकै कारण तपाईँ बस्नुपर्छ, किनभने म कान्छी, मेरो बुद्धि पनि त्यति धेरै छैन। म रहीँ भने मैले नकुल र सहदेवलाई जति नै प्रेम युधिष्ठिर, भीम र अर्जुनलाई नगर्न सक्छु। यसकारण तपाईले त मेरा पुत्रलाई आफ्ना पुत्रबाट अलिकता पनि भिन्न मान्नुहुन्न, हजुरबाट त्यस्तो भेदभाव हुँदैन, यसकारण म सती जान्छु भनेर सती गइन्। तर तत्पश्चात जब यी राजाहरू बिस्तार अधर्मी हुन लागे, राज्य सत्ताको खिचातानीमा यदि राजा मरिसके ती रानी बाँकी नै रहिन् भने राज्य शासन तिनले गर्छन् कि भन्ने डरले जबरजस्ती तिनलाई पनि सती पठाउन थाले। किन ती रहिराखिन् भने त राजमाता भनेर तिनलाई ढोगिराख्नु पर्यो, सम्मान गरिराख्नु पर्यो। बरु तिनलाई नै जबरजस्ती सती पठाइदियो भने आफ्नो पालो आउने भयो। यस प्रकार कलिका प्रभावका कारण, म्लेच्छहरूका प्रभावका कारण सुरु भएको यो प्रथालाई जबरजस्ती लगेर अहिले हाम्रो धर्ममाथि जोड दिएछ। वेदमा भनेको छ अरे, कहाँ भनेको छ देखाओ न त भन्दा छैन। मुखल त जे भन्दै नि हो, यसो भनेको छ अरे भनौँ। अब पढेका लेखेका कोही छैनन्, आएर मनुस्मृतिमा यसो भनेको छ अरे नि भनेर भन्दियो भने हामी ट्याक्क पत्याइदिइहाल्छौँ मनुस्मृतिमा भनेको छ अरे भनेर। पल्टाएर पढ्ने दुःख गर्ने त कसले गर्ने? फेसबुक युट्युबहरू जतिखेर पनि हेर्नलाई किताब पो हो त, त्यो त बुढेसकाल लागेर आँखा देख्न छोडेपछि हेर्नुपर्छ भनेर राख्नुपर्छ, ताकि आँखा नदेख्ने भएपछि बुझिँदा नि बुझिँदैन, देखिँदा नि देखिँदैन, पढ्नु नि पर्दैन। र यस प्रकार सती प्रथालाई पनि संस्थागत गर्दै ल हेर्नुहोस् त, आज लगेर जबरजस्ती सती प्रथा हामीसँग जोडेर हामीले गर्दा भएको। यी त सब यी वेदवादीहरूले, सब यी वैदिक सनातनीहरूले, सब यी हिन्दूहरूले गर्दा भएको। जबकि अहिले पनि पतिको मृत्यु पश्चात को पत्नी त्यस्ती होलिन् जो मलाई पनि सँगै लानुस् भनेर रुन्नन्। छोडिदिने हो भने आज पनि आम फाल्न जान्छन् अग्निमा। त्यो प्रेम बस कोही त्यतिखेर जान्थ्यो भने
त्यसलाई ल्याएर अहिले जबरजस्ती हाम्रो धर्मसँग जोड्दिने त? भलै अहिले त्यस्तो तपस्या, त्यस्तो सत्यता, त्यस्तो धर्म, त्यस्तो मर्यादा नभएका कारण आगोले पोल्न लागेपछि भाग्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर छोडिदिने हो भने करिब करिब जान्छन्। धेरै ठाउँमा देखेका छौँ, मलाई छाडेर कहाँ जानुभयो, मलाई पनि सँगै लानुहोस् भन्दै भुइँमा हात पिटी पिटी, शिरले भुइँमा पिटी पिटिकन रुन्छन्। भने पछाडि छोडिदियो भने त जान्छन् पनि होला। तर बिस्तार यसलाई लगेर जबरजस्ती धर्मसँग जोड्दिन त मिलेन। यो त कसरी सुरु भएको थियो भन्दा जब अनेक गाउँ एवं राष्ट्रहरू साना साना जनपदमा विभाजित हुन लागे, शक्तिका लागि बडो चलखेल हुन लाग्यो। तत्पश्चात विशेषतः वैश्यहरूमा र क्षेत्रीयहरूमा, वैश्यहरूमा सम्पत्तिका लागि, क्षेत्रीयहरूमा राज्यका लागि, राज सिंहासनका लागि, शक्तिका लागि सती पठाउन लागि कि धेरै पत्नीहरू हुन्थे। कुनै एउटी आमा बसिराखिन् भने तिनले आफ्ना सन्तानलाई अलि विशेष फेभर गर्लिन्, हाम्रो पालो नआउला, राजमाता भनेर तिनलाई ढोग्नु पर्यो, ढोग्न छाड्यो भने फेरि जनताले विद्रोह गर्लान्। यस्तो विचार गरेर जबरजस्ती स्त्रीहरूलाई सती पठाउने प्रचलन पनि सुरु भयो। अग्निवंशको विस्तार बहुत भयो। बलवान बलवान राजाहरू भए। पूर्वमा कपिला स्थान, गङ्गासागर, पश्चिममा वालीको, उत्तरमा चीन एवं दक्षिणमा सेतुबन्धको, यस बीचमा 60 लाख भूपाल ग्रामपालकहरू भए। हेर्नुहोस् त, 60 लाख छोटे राजाहरू भए। चीनदेखि लिएर श्रीलङ्कासम्म सानसाना घर गर्न पुग्ने खालका राज्यहरू। कसका राज्यमा कतिवटा घर छन् भनेर कि त्यो दाजुभाइमा फुट हुँदा हुँदा यस प्रकार अनेक प्रजाहरू अग्निहोत्र गर्ने गाई ब्राह्मण हित चाहन तथा द्वापर युग समान धर्म कार्य गर्नमा निपुण यो ब्रह्म क्षेत्रमा चाहिँ त्यो अझ पनि रहिराखेको थियो। र सर्वत्र धर्म आदिको विस्तार कमी हुन लाग्यो। द्वापर समान धर्माचरण यता म्लेच्छहरू। तर यही समयमा विभिन्न आचार्यहरू प्रकट भएर आचार्यहरूले धर्मको प्रचार गर्न लाग्नुभयो। जो विभिन्न आचार्यहरूको सम्बन्धमा आगामी सत्रमा सुन्दै जान्छौँ। विभिन्न आचार्यहरूको प्रचार, धर्म प्रचार देखेर म्लेच्छहरू पनि आर्य धर्मको पालन गर्न लागे फेरि बिस्तार। र यो देखेर म्लेच्छहरूका साथमा भयभीत भएर कलिले नीलाचल पर्वतमा गएर फेरि भगवान श्रीहरिको शरण ग्रहण गर्यो। 12 वर्षसम्म तपस्या गरेर ध्यान योग पश्चात भगवान श्रीकृष्ण चन्द्रको जब दर्शन भयो, राधा रानीका साथ भगवान श्रीकृष्णको दर्शन पाएर मनले स्तुति गर्दै के भन्छ भन्दा, कलि हे भगवान, मेरो साष्टाङ्ग प्रणाम स्वीकार गर्नुहोस्। कलि आफैमा त बडो विद्वान छ र भगवानको अनन्य भक्त छ, तर त्यसले जे कार्य गर्दैछ त्यो चाहिँ ठिक छैन। अब उसको त्यो धर्म हो, फेरि भगवानका दृष्टिबाट हेर्दा कलिले आफ्नो धर्म निभाउँदैछ। ऊ दोषी फिटिक्कै छैन, दोषी चाहिँ हामी छौँ। हामी हाम्रो धर्म निभाउँदै छैनौँ, त्यसको प्रभावमा परेर विधर्मी हुँदैछौँ, अधर्मी हुँदैछौँ, धर्मको व्यापारमा लागेका छौँ, धर्मको राजनीतिमा लागेका छौँ। कलिले त बिचरा आफ्नो धर्म निभाउँदैछ, उसको धर्म नै के हो भन्दा कलिको प्रभाव बढाउँदै जानु। अब उसले आफ्नो धर्म गरिरहेछ भने यहाँ कलिलाई के गर्ने? कहिलेकाहीँ कतै केही दुष्कार्यहरू भयो भनेदेखि कहाँ यस्तो गर्नु भन्दा के यार कलियुग, अर्कालाई दोष दिएर पाइन्छ? कलियुगले आफ्नो धर्म निभायो, अब आफूले पनि आफ्नो धर्म निभाउनु पर्यो नि। आफ्नो धर्म निभाउने बेलामा कलियुग भनेर अर्कालाई दोष दिएर आफ्नो धर्म ननिभाउन बडो गजबको बहाना पाछौँ। कि झन् आपद विपदमा यस्तो समयमा झन् आफ्नो धर्म सबै थोक छोडेर निभाउनु पर्ने, तर धर्म छोडेर बाँकी सबै थोक निभाउँछ। त्यही एउटै कार्य मात्र गर्न मन लाग्दैन, क्या स्वधर्ममा स्थापित हुनै मात्र मन लाग्दैन, हरिको नामोच्चारण गर्न मन लाग्दैन। मठ मन्दिर बनाइराखेका ठाउँमा गर्ने भने पछाडि बडो सोच्न मन लाग्छ। तर त्यही कुरा विभिन्न चाहिने नचाहिने नाममा विभिन्न प्रकारका भोज, विभिन्न प्रकारका रात्रि भोज गर्नु पर्यो भनेदेखि खासै सोचिराखिन्न।
केका लागि कमाएको? यसैका लागि त कमाओ नि। अर्थ केका लागि उपार्जन गर्नुपर्छ? अर्थ धर्मका लागि उपार्जन गर्नुपर्छ। यत्रो मेहनत गरेर अर्थोपार्जन गर्ने अनि त्यो सत्कार्यमा खर्च भन, त्यो नरकगामी हुनका लागि, नरकको द्वार खोल्नका लागि यत्रो गधाले जसरी मेहनत गरेर तत्पश्चात कली प्रार्थना गर्छन्, हे भगवान साष्टाङ्ग दण्डवत प्रणाम स्वीकार गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, हे कृपानिधि हजुरको शरणमा आएको छु। सबै पापलाई विनाश गर्ने हे प्रभु, सबै कालको निर्माण गर्ने हे भगवान। सत्ययुगमा हजुर गौर वर्णका हुनुहुन्थ्यो, त्रेतामा रक्तवर्ण, द्वापरमा पीतवर्ण र कलियुगमा मेरो समयमा, कलियुग के भन्छ? मेरो समयमा, कलियुगमा, कलियुग त उसको समय हो नि, म हजुरको कृष्ण रूपको दर्शन गर्दैछु हे प्रभु। मेरा पुत्रहरू म्लेच्छ भएर पनि आर्य धर्म स्वीकार गर्न लागिसके। मेरो राज्यमा प्रत्येक घरमा द्युत, मध्य, स्वर्ण, स्त्री, हास्य आदि हुनुपर्ने हुन छोडो। यसकारण कुनै उपाय लगाउनु पर्यो। यी आचार्यहरू आए, हजुरका अंशहरू, कोही सुदर्शन चक्रका अंश रे, कोही रामानुज रे, कोही हनुमानका अवतार रे, यिनले आएर मेरो त सबै व्यापार व्यवसाय डामाडोल पार्दिने भए। त्यसकारण प्रत्येक घरमा द्युत जुवा होस्, प्रत्येक घरमा मध्य मदिरा पान होस्, सुरा सुन्दरी हुन् अनि धनका लागि अर्थ लोलुप्त भएर मरिमेटुन्। यस्तो केही उपाय लगाउनु पर्यो। हेर्नुहोस् त, वरदान माग्ने तरिका, वरदान मागेको पनि के? हे जनार्दन, यी अग्निवंशमा प्रकट भएका क्षेत्रीयहरूले अलिअलि विनाश गरे अनि अलिअलि तपाईँका भक्त भैटोपालाका आए, तिनले विनाश गरे। मेरा त सबै परम शत्रु नै भएर निस्के। मेरा मित्र हजुर मात्र हुनुहुन्छ हे जनार्दन। आए सबैले मेरो चाहिँ विनाश नै गरेर गए। यत्रो मैले सृष्टि गरेँ, सबै विनाश गरेर गए। यसकारण हे जनार्दन, हजुरको चरण कमलको शरणमा छु। कलियुगको यस्तो स्तुति सुनेर भगवान जगन्नाथ मुस्कुराउँदै, भगवान श्रीकृष्ण मुस्कुराउँदै के भन्नुहुन्छ? तिम्रो रक्षाका लागि केही न केही उपाय लगाउँछु। मेरा अनन्य भक्तहरूले तिमीलाई पनि सहयोग गर्छन्। बलिले, भगवानका अनन्य भक्त हुन् नि बलिले सहयोग गर्छन्। अनि म्लेच्छ वंशीय विभिन्न राजाहरू आउनेछन्, तिनले तिम्रो सहयोग गर्नेछन्। भगवान यति भनेर अदृश्य हुनुभयो र कलि अत्यन्त प्रसन्न भयो र अब भविष्यमा यस प्रकारका घटनाहरू हुन्छन् भनेर भविष्यका घटनाका सम्बन्धमा चर्चा गर्नुहुन्छ। अब हामी अग्नि वंशमा आएका राजाहरूको र तत्पश्चात विक्रम बेताल संवादका सम्बन्धमा भोलिको सत्रमा चर्चा गर्छौँ। निर्धारित समय सकिसक्यो।